योभन्दा अगाडिका क्लासेसहरूमा हामीहरूले बीबीएस थर्ड इयर अन्तर्गत रहेको सब्जेक्ट ट्याक्सेसन इन नेपाल अन्तर्गत रहेको युनिट 10 यानि कि इन्कम फ्रम बिजनेसको बेसिक कन्सेप्ट त्यो च्याप्टरसित जोडिएका रुल्स र फर्मेटको साथसाथै इन्कम फ्रम बिजनेससित जोडिएका केही 15 मार्क्स, केही 7 मार्क्स, केही 5 र केही 2 मार्क्सका न्युमेरिकल प्रब्लमलाई सल्भ गर्न सिकेका थियौँ भने आजको क्लासमा फेरि एकपटक हामीहरू यही च्याप्टर यानि कि इन्कम फ्रम बिजनेससितै जोडिएका केही थप अतिरिक्त न्युमेरिकल प्रब्लमलाई सल्भ गरेर यो च्याप्टरलाई अझ विस्तृत रूपमा बुझ्ने कोसिस गर्नेछौँ। जस अन्तर्गत आजको क्लासमा चाहिँ हामीहरू सुरुमा यो 2075 क्वेसन नम्बर 12 मा सोधिएको 15 मार्क्सको लङ एनालाइटिकल न्युमेरिकल प्रब्लमलाई सल्भ गर्न सिक्नेछौँ र यो 2075 क्वेसन नम्बर 12 भन्दा जस्ट हामीलाई अगाडि दिएका 15 मार्क्सका लङ एनालाइटिकल न्युमेरिकल प्रब्लम छन् नि 2076 को 2077 को अनि 2078 को हो यो तीनवटै न्युमेरिकल प्रब्लमलाई चाहिँ हामीहरूले सुरुका क्लासहरुमै सल्भ गर्न सिकिसकेका छौँ क्या। अझै तपाईहरुलाई ती प्रब्लमहरुको बारेमा केही समस्या छ भने त्यो अगाडिका क्लासहरुमा गएर ती अगाडिको क्लासलाई एटेन्ड गरेर त्यहाँबाट पनि थप केही अतिरिक्त जानकारी लिन सक्नुहुन्छ। र सुरुमा चाहिँ आजको क्लासमा हामीहरू यो 2075 क्वेसन नम्बर 12 को प्रब्लमलाई सल्भ गरौँ हैन। अनि यो प्रब्लमलाई सल्भ गरिसके पश्चात यो ओल्ड इज गोल्डमा भएका थप अतिरिक्त केही 7-8 वटा 10 वटा सम्म 15 मार्क्सका न्युमेरिकल प्रब्लमलाई सल्भ गर्न सिकौँ हैन। ती प्रब्लमको बारेमा छलफल गरौँ र त्यहाँभन्दा पश्चात गएर चाहिँ नि हामीहरू हामीलाई फाइनल एक्जाममा सोध्न सक्ने तर ओल्ड इज गोल्डमा नभएका हैन बुकमा भएका केही न्युमेरिकल प्रब्लमलाई पनि हामीले सल्भ गर्न सिक्नुपर्ने हुन्छ र ती प्रब्लमको बारेमा पनि हामीहरू छलफल गर्नेछौँ। अब यो प्रब्लममा चाहिँ हामीलाई के भनेको छ भने गिवन बिलो इज द प्रॉफिट एन्ड लस एकाउन्ट अफ मिस्टर बस्नेत फर द रिलिभेन्ट इन्कम इयर भनेर दिएको छ क्या। कुनै रिलिभेन्ट इन्कम इयरको मिस्टर बस्नेतको प्रॉफिट एन्ड लसको इन्फर्मेसन चाहिँ हामीलाई यहाँनिर दिएको रहेछ। अब यसरी प्रॉफिट एन्ड लसको इन्फर्मेसन दिएको छ भने अथवा ट्रेडिङ एन्ड प्रॉफिट एन्ड लस एकाउन्टको इन्फर्मेसन दिएको छ भने यो चाहिँ बिजनेससित जोडिएको हिसाब हो भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। यदि हामीलाई क्वेसनले हैन अडिटरसित रिलेटेड, लयर अथवा फिल्म एक्टर, इकोनोमिक एनालाइसिस्ट अथवा एकाउन्टेन्टसित रिलेटेड इन्फर्मेसन दिएको छ भने चाहिँ त्यो चाहिँ इन्कम फ्रम प्रोफेसन हो हैन। प्रोफेसनसित रिलेटेड भएर हामीले प्रब्लमलाई सल्भ गर्नुपर्ने हुन्छ। तर यसरी ट्रेडिङ एन्ड प्रॉफिट एन्ड लस एकाउन्ट दिएको छ भने चाहिँ यो चाहिँ बिजनेससित जोडिएको हिसाब हो, बिजनेससित जोडिएको न्युमेरिकल प्रब्लम हो। त्यही तरिकाबाट हामीले सल्भ गर्दै जानुपर्ने हुन्छ। यहाँ हामीलाई प्रॉफिट एन्ड लस एकाउन्टको इन्फर्मेसन दिएको छ। क्वेसनले प्रॉफिट एन्ड लस एकाउन्ट भने तापनि यहाँ ट्रेडिङ एकाउन्टको पनि इन्फर्मेसन दिएको छ। यसरी ओपनिङ स्टक, पर्चेज, वेजेस, कस्टम ड्युटी हैन अनि अदर म्यानुफ्याक्चरिङ एक्सपेन्सेसहरु, क्यारिज इनवर्डहरु यस्तो इन्फर्मेसन दिएको छ भने यो त ट्रेडिङ एकाउन्ट हो नि त। यो ट्रेडिङ एकाउन्ट र प्रॉफिट एन्ड लस एकाउन्ट हामीलाई दिएको छ र यसको बारेमा हामीलाई थप अतिरिक्त एडिसनल इन्फर्मेसनमा पनि दिएको छ र हामीलाई यहाँनिर 4 वटा कुरा निकाल्नु भनेको छ क्या। एसेसेबल इन्कम फ्रम बिजनेस पत्ता लगाउनु भनेको छ हैन। व्यवसाय सञ्चालन गरिसके पछाडी एक आर्थिक वर्षभरिमा भएको सम्पूर्ण आम्दानीमा सम्पूर्ण खर्च घटाइसकेपछि कति नेट एसेसेबल इन्कम फ्रम बिजनेस बाँकी रह्यो त त्यो आम्दानीमा खर्च घटाइसकेपछि बचेको आम्दानी निकाल्नु भन्न खोजेको। त्यहाँभन्दा पछाडी अब यो बिजनेस गर्ने मान्छेले इन्भेस्टमेन्टहरु पनि गरेको हुन सक्छ, कतै लगानीहरु पनि गरेको हुन सक्छ। हो त्यो लगानी गरेर कति कमाएको छ त्यो पत्ता लगाउनु भनेको छ। अनि स्टेटमेन्ट अफ टोटल ट्याक्सेबल इन्कम पत्ता लगाउनु भनेको छ। कति आम्दानीमा चाहिँ कर लाग्छ त्यो करयोग्य आम्दानीको गणना गर्नु भनेको छ र राज्यप्रतिको करको दायित्व कति हो त त्यो ट्याक्स लायबिलिटीको गणना गर्नु भनेर हामीलाई यहाँनिर 4 वटा कुराको गणना गर्नु भनेको छ। अब यो एडिसनल इन्फर्मेसनमा धेरै हामीलाई लामो पोइन्टहरु दिएको छ क्या। अब लामो पोइन्ट दिए तापनि त्यस्तो अप्ठ्यारो, असजिलो, अनौठो खालको भन्ने कुरा चाहिँ यहाँ केही पनि दिएको छैन। हामीले सुरुका दिनदेखि जुन कुरा छलफल गर्दै आइरहेका छौं हो त्यो छलफल गरेकै कुराहरुसित जोडेर हामीलाई यहाँनिर प्रब्लम दिएको छ हैन। यो प्रब्लमलाई हामीहरू एकदम विस्तृत रूपमा बुझ्ने कोसिस गर्दै जान्छौं हैन। क्लास अलिकति लामो भए तापनि नि हामीले बुझ्नु पर्ने खालका सम्पूर्ण पोइन्टहरुको बारेमा हामीहरू डिटेलमा विस्तार छलफल गर्दै जान्छौं ल, ताकि यही एउटा प्रब्लमबाट हामीहरू धेरै कुरा सिक्न सकौं। अब हामीले हिसाब थाल्दाखेरि सबैभन्दा सुरुमा त हामीले पत्ता लगाउनु पर्ने छ यहाँ एसेसेबल इन्कम फ्रम बिजनेस भनेको छ र हिसाब गर्नुभन्दा अगाडि नि हामीहरू भरे कन्फ्युजनमा नपरौं भन्नका लागि एउटा काम हामीले सुरुमै गरिदिँदाखेरि राम्रो हुन्छ। त्यो काम के भनेदेखि जुन यो एडिसनल इन्फर्मेसन दिएको हुन्छ नि, अब यो एडिसनल इन्फर्मेसन चाहिँ यो माथिका कुन पोइन्टसित रिलेटेड छन् त त्यो एडिसनल इन्फर्मेसनमा दिएका पोइन्टहरु चाहिँ एडिसनल इन्फर्मेसनमा दिएका यी बुदाहरु चाहिँ माथि कुन पोइन्टहरुसित रिलेटेड रहेका छन् त त्यो पोइन्टमा माथि गएर राइट लगाइदिने सुरुमै ल। सुरुमा अब हामीहरू हेर्दै जाउँ जसले गर्दा भरे हामीहरू कन्फ्युजन हुँदैनौं क्या। मिस्टेक हुने चान्सेस चाहिँ हामीहरूको हराएर जान्छ। अब यहाँनिर के भनेको छ भने स्टक एट ओपनिङ एन्ड क्लोजिङ डे भनेको छ नि। अब ओपनिङ र क्लोजिङ डेको स्टक भनेको ओपनिङ स्टक र क्लोजिङ स्टक हो क्या। ओपनिङ डेको स्टक भनेको ओपनिङ स्टक, क्लोजिङ डेको स्टक भनेको क्लोजिङ स्टक हो। त्यही भएर हामीलाई क्वेसनले के भन्दैछ भने स्टक एट ओपनिङ एन्ड क्लोजिङ डे अफ
द एकाउन्टिङ इयर ह्याड ओभर भ्यालुड, त्यो ओपनिङ स्टक र क्लोजिङ स्टक चाहिँ ओभर भ्यालुड भएको रहेछ क्या, 10% एबोभ द कस्ट प्राइस भन्दैछ, कस्ट प्राइस भन्दा 10% ओभर भ्यालुड भएको रहेछ, बढी भइराखेको रहेछ। भन्नुको मतलब अहिले हामीले के मात्रै बुझ्ने भने ओपनिङ स्टक र क्लोजिङ स्टकको बारेमा यो एडिसनल इन्फर्मेसनमा फर्स्ट पोइन्ट दिएको रहेछ, त्यही भएर यतापट्टि गएर ओपनिङ स्टकमा पनि राइट लगाइदिने, क्लोजिङ स्टकमा पनि राइट लगाइदिने। अब अर्को पोइन्ट हेर्ने, सन्ड्री रिसिभ इन्क्लुड 15,000 एज रिफन्ड अफ इन्कम ट्याक्स भनेको छ। अब सन्ड्री रिसिभभित्र 15,000 रिफन्ड अफ इन्कम ट्याक्स अरे, सन्ड्री रिसिभ इन्क्लुड, सन्ड्री रिसिभभित्र इन्क्लुड छ अरे। अब यो सन्ड्री रिसिभसित पनि तल दिएको रहेछ एडिसनल इन्फर्मेसनमा, सन्ड्री रिसिभमा गएर राइट लगाइदिने। त्यहाँदेखि पछाडि जेनरल रिजर्भ इन्क्लुड, अब जेनरल रिजर्भभित्र पनि केही न केही कुरा त्यहाँ इन्क्लुड भएको रहेछ, त्यही भएर जेनरल रिजर्भमा पनि गएर राइट लगाइदिने होइन। कुन कुन पोइन्टसित जोडिएको छ त एडिसनल इन्फर्मेसन, अब यहाँ दिएका पोइन्टहरू चाहिँ माथि कुन कुन पोइन्टसित रिलेटेड छन् राइट लाउँदै जाने ल, बाँकी केही पनि छैन। अनि अर्को एक्सपेन्सेस फर रेजिङ लोन एमाउन्टेड 3500 वाज नट इन्क्लुडेड इन एबोभ स्टेटमेन्ट, माथिको स्टेटमेन्टमा छैन अरे, यो कुरा चाहिँ छैन अरे भने यसको ट्रिटमेन्ट भरे हामीहरू छुट्टै गर्छौँ, एकछिनमा छलफल गरौँला यो पोइन्टको बारेमा। लिगल एक्सपेन्सेस इन्क्लुड 4000, अब यो लिगल एक्सपेन्सेसभित्र 4000 इन्क्लुड छ अरे, यहाँ लिगल एक्सपेन्सेस दिएको छ नि, यो लिगल एक्सपेन्सेसभित्र 4000 इन्क्लुड छ अरे भन्दैछ, त्यसमा राइट लगाइदिने। डिप्रिसिएसन अन एसिड्स इन्क्लुडिङ कम्प्युटर भनेको कम्प्युटर सहितको एसिड्सको डिप्रिसिएसन चाहिँ 25,000 हेज नट बिन चार्ज इन द डेबिट साइड भनेको माथिको डेबिट साइडमा छैन अरे, वाज इन्क्लुडेड अन्डर रिजर्भ के भन्दैछ भने हेज बिन चार्ज भन्दै रहेछ है, हेज नट होइन, हेज बिन चार्ज इन डेबिट साइड एन्ड वाज इन्क्लुडेड अन्डर रिजर्भ फर इन्कम ट्याक्स, त्यो रिजर्भ फर इन्कम ट्याक्समा इन्क्लुड भएको रहेछ अरे भन्दैछ। रिजर्भ फर इन्कम ट्याक्स, रिजर्भ फर इन्कम ट्याक्समा के भएको रहेछ अरे, इन्क्लुड भएको रहेछ अरे। डिप्रिसिएसन अफ एसिड्स इन्क्लुडिङ कम्प्युटर भनेको एसिड्सहरूको डिप्रिसिएसन, कम्प्युटर सहितको अरू एसिड्सहरूको डिप्रिसिएसन चाहिँ यो रिजर्भ फर इन्कम ट्याक्समा इन्क्लुड भएको छ भन्दैछ, त्यसको बारेमा पनि एकछिनमा हामीहरू छलफल गर्छौँ होइन, अहिले जस्ट हामीहरू राइट लगाउँदैछौँ। अनि पोल्युसन कन्ट्रोल कस्ट 2,50,000 वेयर नट इन्क्लुडेड इन एबोभ स्टेटमेन्ट, यो माथिको स्टेटमेन्टमा छैन अरे, एकछिनमा हामीहरू हेर्छौँ। पर्चेज इन्क्लुड 80,000 पेड टु अ सप्लायर इन क्यास भनेको छ, पर्चेजभित्र इन्क्लुड छ अरे, यो पर्चेजभित्र इन्क्लुड छ अरे, त्यही भएर त्यो पर्चेजमा पनि हामीले राइट लगाउनु पर्ने हुन्छ। त्यसै गरी डोमेस्टिक एक्सपेन्सेस इन्क्लुड 40,000 डोनेसन पेड टु पब्लिक स्कुल, डोमेस्टिक एक्सपेन्सेसभित्र पनि केही न केही कुरा इन्क्लुड छ अरे, त्यही भएर डोमेस्टिक एक्सपेन्सेस कहाँ छ, डोमेस्टिक एक्सपेन्सेसभित्र पनि इन्क्लुड छ अरे भन्दैछ, कहाँनिर दिएको छ हो, यहाँ छ डोमेस्टिक एक्सपेन्सेसभित्र पनि इन्क्लुड छ अरे, त्यही भएर डोमेस्टिक एक्सपेन्सेसमा पनि राइट लगाइदिने। ल हामीले एउटा काम चाहिँ सक्यौँ क्या, यसले गर्दाखेरि भरे हामीहरूको मिस्टेक हुने चान्सेसलाई घटाइदिन्छ। अब बिस्तारो हामीहरू छलफल गर्दै जाऊँ ल, एउटा पोइन्टको बारेमा हामीहरू बुझ्दै जाऊँ, यस्तो हुँदाखेरि यस्तो भयो, यस्तो नभएको भए के हुन्थ्यो भन्ने कुरा पनि छलफल गर्दै जाऊँ। क्लास अलिकति लामो भए तापनि भरिसक्दो 90% कुराहरू चाहिँ हामीहरू यही क्वेसनबाट बुझ्ने कोसिस गर्दै जाऊँ ल, पछिल्लो क्लासलाई पनि सजिलो हुन्छ। अब सुरुमा हामीहरू लेखिदिन्छौँ, हामीहरूलाई पत्ता लगाउनु भनेको छ यहाँनिर त एसेसेबल इन्कम फ्रम बिजनेस पत्ता लगाउनु भनेको छ, त्यही भएर हामीहरू सुरुमा लेखिदिन्छौँ कम्प्युटेसन अफ एसेसेबल इन्कम फ्रम बिजनेस अफ मिस्टर बस्नेत फर द प्रिभियस इन्कम इयर। एसेसेबल इन्कम फ्रम बिजनेस भनेर लेखिन्छ क्या, यसरी ट्रेडिङ एन्ड प्रॉफिट एन्ड लस एकाउन्टको इन्फर्मेसन दिँदा त्यो चाहिँ हामीहरूको एसेसेबल इन्कम फ्रम बिजनेस भनेर लेख्नुपर्ने हुन्छ। अडिटर, लयर, फिल्म एक्टर, इकोनोमिक एनालाइसिस्टहरूको, एकाउन्टेन्टहरूको हामीलाई इन्फर्मेसन दिएको थियो भने कम्प्युटेसन अफ एसेसेबल इन्कम फ्रम प्रोफेसन भनेर हामीहरू लेख्थ्यौँ। त्यही त छ फरक, अरू गर्ने प्रोसेस भनेको त सबै एउटै हो नि त, बिजनेसको जुन प्रोसेसबाट हामीहरू सल्भ गर्दै जान्छौँ प्रोफेसनको पनि त्यही प्रोसेसबाट त सल्भ गर्ने हो, जुन कुरा हामीले योभन्दा जस्ट अघिल्ला क्लासहरूमा विस्तृत रूपमा छलफल गरेका थियौँ। अब एसेसेबल इन्कम फ्रम बिजनेसको मतलब एक आर्थिक वर्षभरिमा व्यवसायबाट भएको आम्दानीमा, सम्पूर्ण खर्च घटाइसकेपछि बचेको आम्दानी चाहिँ कति छ त, त्यो कुरा हामीले पत्ता लगाउनु पर्ने हुन्छ। त्यही भएर सबैभन्दा सुरुमा हामीले आम्दानीको गणना गर्नुपर्ने हुन्छ। व्यवसाय सञ्चालन गरिसके पछाडि एक आर्थिक वर्षभरिमा भएको आम्दानी चाहिँ हामीले सुरुमा लेख्नुपर्ने हुन्छ। त्यही भएर इन्कम भनेर लेख्छौँ, इन्कम INCLUSION इन्क्लुजन भनेर लेखिदिन्छौँ। के कस्तो आम्दानीहरू रहेछ त, फर्स्टमा हामीहरू इन्कमहरू लेखिदिन्छौँ ल, इन्कम इन्क्लुजन भनेर यसरी लेखिदिने। अब आम्दानीहरू के रहेछन् त, व्यवसाय सञ्चालन गरिसकेपछि आम्दानी भनेको यतापट्टि क्रेडिट साइडमा दिएको हुन्छ, बिक्री अब व्यवसाय सञ्चालन गरिसकेपछि त सामानहरू बेचेको हुन्छ, बेचिसकेपछि आम्दानी हुन्छ। अब प्रोफेसनसित जोडिएको हिसाब गर्दा पो त्यो प्रोफेसन अडिटरहरू, लयरहरू, फिल्म एक्टरहरूले केही सामानहरू केही कुराहरू बेचेको हुँदैन थियो, प्रोफेसनल कुराहरू त्यहाँनिर दिएको हुन्थ्यो, त्यहाँनिर सेल्सको कुरा आउँदैन थियो। अब बिजनेस गरेको छ भने त सेल्स हुन्छ नि त, त्यही भएर सबैभन्दा सुरुमा सेल्स भनेर हामीहरू यसरी लेखिदिन्छौँ ल। सेल्स भनेको 30,20,000 भनेर दिएको रहेछ, फर्स्ट कोलममा लेखिदिने 30,20,000 भनेर लेखिदिने। अब कहिलेकाहीँ चाहिँ सेल्स इन्क्लुसिभ भ्याट भनेर पनि भनिदिन्छ क्या,
सेल्स इन्क्लुसिभ भ्याट भनौँ भने त्यसलाई एक्सक्लुसिभ भ्याटमा हामीले कन्भर्ट गर्नुपर्ने हुन्छ। जस्तै यही क्वेसनमा यहाँ सेल्स इन्क्लुसिभ भ्याट भनेर 30,20,000 दिएको थियो भने भ्याट भनेको 13% लाग्छ क्या। त्यही भएर सेल्स इन्क्लुसिभ भ्याट भनेको छ भने त्यो जुन एमाउन्ट दिएको छ त्यसलाई 113 ले भाग गर्ने अनि इन्टु 100 गरेर हामीले फेरि 100 मा कन्भर्ट गरेर लेख्नुपर्ने हुन्थ्यो। फेरि एकचोटि मैले भनिदिएँ ल, सेल्स मात्रै भनौँला ठिक छ, तर सेल्स हामीलाई इन्क्लुसिभ भ्याट भनेको थियो भने नि, सेल्स इन्क्लुसिभ भ्याट भनेको थियो भने त्यहाँ भ्याट पनि जोडिएको हुन्थ्यो क्या। त्यही भएर हामीले एक्सक्लुसिभ भ्याटमा कन्भर्ट गर्नुपर्ने हुन्छ, भ्याट बिनाको सेल्स देखाउनु पर्ने हुन्छ। त्यस्तो अवस्थामा कसरी गर्नुपर्ने हुन्छ, जुन सेल्स इन्क्लुसिभ भ्याट छ त्यसलाई 113 ले भाग गर्ने, किनभने सुरुमा 100% हुन्छ, 13% भ्याट जोडिएको हुन्छ क्या। त्यही भएर 100 मा 13 जोड्दा 113 भएको हुन्छ। त्यही भएर दिएकोलाई जति दिएको छ सेल्स इन्क्लुसिभ भ्याट त्यसलाई 113 ले भाग गर्ने इन्टु 100 ले गुणा गरेर हामीले एक्सक्लुसिभ भ्याटमा कन्भर्ट गरेर लेख्नुपर्ने हुन्छ। अहिले केही पनि छैन, सेल्स मात्रै भनेको छ, ठिक छ, जति छ त्यति हामीले लेखिदिने, छोडिदिने। अब सेल्सदेखि पछाडि क्लोजिङ स्टक अहिले यहाँनिर जाँदैन, क्लोजिङ स्टक एकछिनमा काम आउँछ, त्यसको ट्रिटमेन्ट हामीहरू गर्छौँ। अनि ग्रस प्रोफिट भनेर दिएको छ। यदि हामीलाई सेल्स र ग्रस प्रोफिट दुइटै दिएको छ भने नि सेल्स मात्रै लेख्नुपर्ने हुन्छ, त्यो ग्रस प्रोफिटलाई चलाइँदैन। तर कहिलेकाहीँ चाहिँ कन्डिसन के हुन्छ भने सेल्स दिँदैन, एकैचोटि ग्रस प्रोफिट मात्रै दिएको हुन्छ क्या। सेल्सै नदिकन ग्रस प्रोफिट मात्रै दिएको छ भने यहाँनिर इन्कममा हामीले ग्रस प्रोफिटै लेख्नुपर्ने हुन्छ। ख्याल गर्ने है, सेल्स र ग्रस प्रोफिट दुइटै दिएको छ भने सेल्स मात्रै लेख्ने। तर हामीलाई ग्रस प्रोफिट मात्रै कहिलेकाहीँ दिएको हुन्छ, सेल्स दिएको थिएन भने चाहिँ त्यही ग्रस प्रोफिटलाई हामीले यहाँ लेख्नुपर्ने हुन्थ्यो। त्यस्तो खालको हिसाब पनि म तपाईँहरूलाई एउटा गराउँछु ल। अहिले ग्रस प्रोफिट लेख्नु परेन, सेल्स दिइसकेपछि सेल्स लेख्ने। अर्को गिफ्ट रिसिभ इन रेस्पेक्ट अफ द बिजनेस भनेको व्यवसायसित सम्बन्धित गिफ्ट पाएका रहेछौँ हामीले। अब गिफ्टहरू पाएको, प्राइजहरू पाएको, अवार्डहरू पाएको कुरालाई हामीले इन्कममा देखाउनु पर्ने हुन्छ। फेरि ध्यान दिएर सुन्ने है, कोहीबाट गिफ्टहरू पाएको छ, अवार्डहरू पाएको छ, त्यो मेडलहरू पनि पाएको हुन्छ, क्यास अवार्ड रिसिभहरू पनि भनेको हुनसक्छ। हो यस्तो गिफ्टहरू, प्राइजहरू, अवार्डहरू पाएको छ भने हामीले त्यसलाई बिजनेस इन्कममा देखाउनु पर्ने हुन्छ। अब बिजनेससित रिलेटेड गिफ्ट छ भने बिजनेसकै इन्कममा देखाउनु पर्ने हुन्छ, इन्भेस्टमेन्टसित रिलेटेड गिफ्ट छ भने इन्भेस्टमेन्टकै इन्कममा देखाउनु पर्ने हुन्छ। त्यही भएर यहाँनिर लेखिदिन्छौँ हामीहरू गिफ्ट रिसिभ भनेर लेखिदिन्छौँ, रिसिभ भनेर लेखिदिन्छौँ इन रेस्पेक्ट अफ द बिजनेस भनेर, त्यो व्यवसायसँग सम्बन्धित गिफ्ट पाएको रहेछ भनेर आएको छ जम्मा 25,000। यसको बारेमा एडिसनल इन्फर्मेसनमा केही भनेको छैन, हामीले राइट लगाएका छैनौँ नि त। अब यहाँभन्दा पछाडि अर्को के भनेको छ भने कम्पेन्सेसन फ्रम इन्सुरेन्स कम्पनी एगेन्स्ट लस अफ स्टक बाई फायर भनेको छ। अब कम्पेन्सेसन फ्रम इन्सुरेन्स कम्पनीबाट कम्पेन्सेसन भनेको क्षतिपूर्ति पाएका रहेछौँ क्या, एगेन्स्ट लस अफ स्टक बाई फायर भनेको छ। अब बिजनेस सञ्चालन गरिसके पछाडि त बिजनेसमा विभिन्न प्रकारका सरसामानहरू, गुड्सहरू होइन, मौजदातहरू, इन्भेन्ट्रीहरू हुन्छन् नि त, हो त्यो त्यसमा जलेर नष्ट भयो भने हामीले त्यसको बिमा गरेको हुन्छ, त्यो बिमा कम्पनीले केही बेहोरी दिन्छ क्या। त्यही भएर यहाँ के भनौँ भने कम्पेन्सेसन फ्रम इन्सुरेन्स कम्पनी एगेन्स्ट लस अफ स्टक बाई फायर भनेको रहेछ। हामीहरूको स्टक यानि कि मौजदातहरू, सामग्रीहरू, इन्भेन्ट्रीहरू चाहिँ फायरबाट लस्ट भएको रहेछ, हो त्यो लस्ट भएको कुराको क्षतिपूर्ति चाहिँ हामीलाई बिमा कम्पनीले दिएको रहेछ। यस्तो कम्पेन्सेसनहरू रिसिभ भएको कुरालाई पनि हामीले व्यावसायिक आम्दानीभित्र देखाउनु पर्ने हुन्छ। त्यही भएर यहाँनिर लेखिदिन्छौँ कम्पेन्सेसन सबै लेखिदिने ल, जे भनेको छ त्यही, कम्पेन्सेसन फ्रम इन्सुरेन्स कम्पनी भनेको छ नि, कम्पेन्सेसन फ्रम इन्सुरेन्स कम्पनी INSURANC इन्सुरेन्स कम्पनी COMPANY कम्पनी एगेन्स्ट AGAINST एगेन्स्ट लस अफ स्टक बाई फायर भनेर लेखिदिने, सबै लेखिदिने ल। के जान्छ र, अब टाइमले मजाले पुग्छ, हामीले नबिगारिकन गऱ्यौँ, नआत्तिकन गऱ्यौँ भने त्यस्तो टाइम अभाव हुने भन्ने कुरा हुँदैन, हामीलाई टाइम अड्कलेरै दिएको हुन्छ, बिगार्नु चाहिँ भएन ल। सजिला छन् क्वेसन, के बिग्रिनु र यस्तो मलाई। कति आएको रहेछ इन्सुरेन्स कम्पनीबाट कम्पेन्सेसन, जम्मा 2 लाख आएको रहेछ। 2 लाख रुपियाँलाई हामीले यहाँनिर लेख्नुपर्ने हुन्छ। बिस्तारो छलफल गर्दै जाऊँ र सबै कुरा हामीले बुझ्ने कोसिस गरौँ है यही क्वेसनबाट। अनि अर्को दिएको छ एमाउन्ट रिसिभ, यो पनि भयो। अर्को एमाउन्ट रिसिभ आफ्टर द सिसेसन अफ ओल्ड बिजनेस भनेको छ। सिसेसन भनेको त्यो ओल्ड बिजनेसहरू सिस गरेको हुन्छ नि, बन्द गरेको हुन्छ नि, पुरानो बिजनेसहरू बन्द गर्यो अथवा सल्ट्याइदियो, बेचिदियो, हो त्यस्तो गरिदिए बापत आएको आम्दानीलाई पनि हामीले बिजनेसकै इन्कममा देखाउनु पर्ने हुन्छ भनेको छ नि। एमाउन्ट रिसिभ आफ्टर द सिसेसन अफ ओल्ड बिजनेस, पुरानो बिजनेसहरूलाई सिस गर्यो, थन्क्याइदियो, बन्द गरिदियो, त्यो बन्द गरिदिए बापत आएको आम्दानी रहेछ अथवा कसैलाई बेचिदिएछ, हो यस्तो आम्दानीलाई हामीले व्यावसायिक आम्दानीमै देखाउनु पर्ने हुन्छ। पुरानो बिजनेसहरू बेचेर भएको नाफा अथवा यसरी बेचेर भएको अथवा सिस गरेर आएको आम्दानीहरूलाई हामीले व्यवसायको आम्दानीभित्र देखाउनु पर्ने हुन्छ। आयो हामीहरूको एमाउन्ट रिसिभ भनेर दिएको रहेछ, RECIVD रिसिभ।
after the cessation cessation of ओल्ड बिजनेस भनेर दिएको रहेछ। ओल्ड बिजनेस भनेर पानी पनि पर्न थालिसक्यो। यो पानी परेर गर्दाखेरि मेरो आवाज र पानीको आवाज जुधेर नि यो अलिकति डिस्टर्ब हुनसक्छ। अलिकति साउन्ड ठुलो पारेर सुन्नु होला ल। यसलाई हामीलाई कति एमाउन्ट रिसिभ आएको रहेछ यहाँनिर भने 45,000 आएको रहेछ। यो 45,000 भनेर यहाँनिर हामीहरू लेखिदिन्छौँ। सजिलो छ क्या। अब गर्दै जाऊँ न, छलफल गर्दै जाऊँ। सन्ड्री रिसिभ भनेर दिएको रहेछ। सन्ड्री भनेको विविध आम्दानीहरू। अब व्यवसाय सञ्चालन गरिसके पछाडि विभिन्न शीर्षकमा आम्दानीहरू त भइरहेको छ। सन्ड्री रिसिभको बारेमा एडिसनल इन्फर्मेसनमा पनि रहेछ है। सन्ड्री रिसिभ भनेर दिएको रहेछ। एडिसनल इन्फर्मेसनमा के दिएको रहेछ त्यही अनुसार त्यसको एडजस्टमेन्ट गर्छौँ। सन्ड्री रिसिभ 1,10,000 दिएको छ होइन। अब त्यो सन्ड्री रिसिभमा यहाँ तल केही भनेको छ, हामीले राइट लगाएका छौँ नि त। अब यहाँ हेर्नु त, सन्ड्री रिसिभ इन्क्लुड 15,000 एज रिफन्ड अफ इन्कम ट्याक्स। क्या जुन त्यो सन्ड्री रिसिभ छ नि, सन्ड्री रिसिभभित्र 15,000 चाहिँ रिफन्ड अफ इन्कम ट्याक्स छ अरे। सन्ड्री रिसिभभित्र 15,000 रिफन्ड अफ इन्कम ट्याक्स इन्क्लुड भएको छ अरे। कहिल्यै पनि नि रिफन्ड अफ इन्कम ट्याक्सलाई रिसिभ यानि कि आम्दानीमा हामीहरू देखाउन पाउँदैनौँ। जस्तै हामीहरूको सन्ड्री रिसिभ चाहिँ 1,10,000 हो। सन्ड्री रिसिभ चाहिँ 1,10,000 हो। यो 1,10,000 मध्ये त्यो सन्ड्री रिसिभ 1,10,000 मध्ये 15,000 चाहिँ सन्ड्री रिसिभभित्र 15,000 इन्क्लुड भएको छ अरे रिफन्ड अफ इन्कम ट्याक्स हो। त्यो कहिल्यै पनि इन्क्लुड गर्न पाउँदैनौँ क्या। गर्दाखेरि हामीहरूको कति हजार आउने रहेछ, 95,000 भनेर आउने रहेछ। यसरी हामीले दुईवटा पोइन्ट ख्याल गर्नुपर्ने हुन्छ। यसरी सन्ड्री रिसिभभित्र इन्क्लुड रिफन्ड अफ इन्कम ट्याक्स भनौँ भने चाहिँ त्यसलाई हामीले आम्दानीमा देखाउन पाउँदैनौँ। त्यहाँ इन्क्लुड भएको छ अनि त्यसलाई एक्सक्लुड गर्नुपर्ने हुन्छ, घटाउनु पर्ने हुन्छ। तर कहिलेकाहीँ चाहिँ के भनिदिन्छ भने सन्ड्री रिसिभ इन्क्लुड रिफन्ड अफ कस्टम ड्युटी भनिदिन्छ। त्यो रिफन्ड अफ कस्टम ड्युटी चाहिँ इन्क्लुड भएको छ भने नि त्यसलाई हामीले देखाउन पाउँछौँ। त्यस्तो अवस्थामा चाहिँ घटाइराख्नु पर्दैन ल। रिफन्ड अफ कस्टम ड्युटीलाई चाहिँ बिजनेस इन्कममा देखाउन पाइन्छ क्या। त्यही भएर सन्ड्री रिसिभभित्रै त्यो रिफन्ड अफ कस्टम ड्युटी इन्क्लुड भएको छ भन्यो भने चाहिँ त्यसलाई घटाइराख्नु पर्दैन। जति छ त्यो इन्क्लुड भएकै एमाउन्टलाई हामीले लेखिदिँदा हुन्छ। तर यो सन्ड्री रिसिभ अथवा कुनै आम्दानीभित्र रिफन्ड अफ इन्कम ट्याक्स चाहिँ इन्क्लुड भएको छ भन्यो भने त्यसलाई घटाउनु पर्ने हुन्छ क्या। त्यसलाई फालिदिनु पर्ने हुन्छ। त्यसलाई आम्दानीमा देखाउन पाइँदैन नि त। यसरी घटाएर लेखिदिनु पर्ने हुन्छ। ल हामीले यो सन्ड्री रिसिभको पनि सक्यौँ। अर्को गेन अन सेल्स अफ सेयर भनेर दिएको छ। अब यो गेन अन सेल्स अफ सेयरहरू हामीहरूको इन्भेस्टेबल इन्कम हुन्छ क्या। हामीले सुरु क्लासदेखि नै छलफल गर्दै आइराखेका छौँ। यसरी गेन अन सेल्स अफ सेयर भनेको छ भने, अनि गेन अन सेल्स अफ लिस्टेड अथवा नट लिस्टेड सेयर भनेको छ भने, नेचुरल रिसोर्सेस पेमेन्ट रिसिभ भनेको छ भने, गेन अन सेल्स अफ नन बिजनेस चार्जेबल एसिड्स भनेको छ भनेदेखि होइन, रोयल्टी रिसिभहरू भनेको छ भनेदेखि, अनि इन्ट्रेस्ट रिसिभ फ्रम फ्रेन्ड, इन्ट्रेस्ट रिसिभ फ्रम प्राइभेट मनी लेन्डिङ एक्टिभिटिज होइन, हो यस्तो भनेको छ भने त्यो चाहिँ हामीहरूको इन्भेस्टेबल इन्कम हुन्छ। त्यसलाई हामीले इन्भेस्टमेन्टमा लानुपर्ने हुन्छ। 3-4वटा कुरा चाहिँ मेन ख्याल गरिराख्नु ल। गेन अन सेल्स अफ लिस्टेड अथवा नट लिस्टेड सेयर भनेको छ भने, नेचुरल रिसोर्सेस पेमेन्ट रिसिभ भनेको छ भनेदेखि होइन, अनि त्यही गेन अन सेल्स अफ नन बिजनेस चार्जेबल एसिड्स भनेको छ भने, अनि इन्ट्रेस्ट रिसिभ फ्रम प्राइभेट मनी लेन्डिङ एक्टिभिटिज अथवा इन्ट्रेस्ट रिसिभ फ्रम फ्रेन्ड भनेको छ भने, यस्तो आइटमलाई चाहिँ हामीले इन्भेस्टमेन्टमा लगेर देखाउनु पर्ने हुन्छ। यो बारे हामीहरू इन्भेस्टमेन्टमा लगेर देखाउँछौँ। ल इन्कमतिर हामीले सक्यौँ। कहिलेकाहीँ चाहिँ एडिसनल इन्फर्मेसनमा पनि ट्याक्क केही दिइराखेको हुन्छ क्या। इन्कम भनेर दिइराखेको हुन्छ। अघि हामीले पढ्दाखेरि यहाँ भेटेका थिएनौँ। ल इन्कम हामीहरूको यति नै भयो हो। यो अब व्यवसायबाट एक आर्थिक वर्षभरिमा भएको हामीले आम्दानीहरू लेखिसक्यौँ क्या। यसलाई भन्छ ग्रस इन्कम फ्रम बिजनेस भनेर भन्छ क्या। ग्रस इन्कम फ्रम बिजनेस भनेर भन्छ। व्यवसाय सञ्चालन गरिसके पछाडि एक आर्थिक वर्षभरिमा भएका आम्दानीहरू कति रहेछन् भनेर हामीले यसरी निकाल्न सक्छौँ। अब सबै जोडिदिने ल। अब जोड्दा पनि मैले सबै यो गर्दै जान्छु, बिस्तारो गर्दै जाऊँ। 30,20,000 भनेर दिएको रहेछ 1, 2, 3 प्लस, अनि 25,000 भनेर दिएको रहेछ। तपाईँहरूले पनि यो जोड्न चाहिँ जोड्दै जाने ल। जोड्ने सिलसिलामा कोही कोही बेला मिस्टेक भएको हुनसक्छ। मिस्टेक भएको छ भने पनि प्रोसेस हामीले करेक्ट गरिराखेका हुन्छौँ। त्यो प्रोसेसलाई ख्याल गर्नु होला। जोड्ने घटाउने कुरा त छँदैछ, हामीहरू गर्न जानिहाल्छौँ। प्लस 25,000देखि अर्को 2 लाख भनेर दिएको छ। 2 लाख होइन, 1, 10, 100, 1000, 10,000 लाख, ल 2 लाख भयो। अनि 45,000 र 95,000 भनेर दिएको रहेछ। 45,000 दिएको रहेछ एउटा, प्लस अर्को 95,000 भनेर दिएको रहेछ। गर्दाखेरि हामीहरूको सबै गर्दा 33,85,000 भनेर आउने रहेछ। यहाँ 33,85,000 भनेर यसरी हामीले लेखिदिनु पर्ने हुन्छ।
आम्दानीमा हैन। अब आम्दानी भइसके पछाडि लेस एलायबल डिडक्सन भनेर अब आम्दानी मात्रैको आश गर्नु त भएन नि त, खर्चहरू पनि त हुन्छ नि त। त्यही भएर एलायबल डियुसी डिडक्सन। अब खर्चहरू चाहिँ के रहेछन् त, व्यवसायसित जोडिएका खर्चहरू, कतिपय खर्चहरू हामीहरू घटाउन पनि पाउँदैनौँ, तर घटाउन पाउने खर्चहरूलाई चाहिँ घटाउनु पर्यो नि त। त्यो घटाउन पाउने खर्चलाई चाहिँ एलायबल डिडक्सन भनेर भनिन्छ। अब जहिले पनि एउटा कुरा के ख्याल गर्ने भने नि, हामीहरू इन्कम फ्रम बिजनेसको हिसाब गर्दैछौँ भने हैन, यसरी ट्रेडिङ एन्ड प्रॉफिट एन्ड लस एकाउन्ट दिँदा त त्यो इन्कम फ्रम बिजनेससितै जोडिएको हुन्छ। हो यसरी बिजनेससित जोडिएको हिसाब गर्दैछौँ भने यो एलायबल डिडक्सनमा सबैभन्दा सुरुमा हामीहरूले कस्ट अफ ट्रेडिङ स्टक निकाल्नु पर्ने हुन्छ। अब तपाईहरुले एक्जाममा एउटा काम के गर्नु भनेदेखि, जुन पेजमा तपाईहरुले यो हिसाब गर्न थाल्नु भएको छ नि, त्यो पेजलाई छोडिदिनु, यसरी छोडिदिनु। अनि त्यहाँदेखि पछाडिको यो अर्को पेजलाई पनि छोडिदिनु क्या, यो अर्को पेजलाई पनि खाली छोडिदिनु। अर्को पेजलाई पनि के गर्नु, पुरै खाली छोडिदिनु। र अर्को पेज यतापट्टि पल्टाएर नि अर्को पेजको पनि तपाईहरुले त्यो एक्जामको पेपरमा चाहिँ आधी जति खाली छोडिदिनु क्या, आधी जति खाली छोडिदिनु। र त्यहाँभन्दा तलतिर गएर वर्किङ नोट गर्न थाल्नु क्या। मैले चाहिँ यहाँनिर गरिदिएँ, मेरो कापीको पेज अलिकति लामो भएको कारणले गर्दा मैले चाहिँ यहाँदेखि गरिदिएँ हैन। यो वर्किङ नोट भनेर यसरी क्या, वर्किङ नोट्स भनेर यसरी देखाइदिने क्या, वर्किङ नोट। वर्किङ नोटको सबैभन्दा सुरुमा यो 1 नम्बरमै के लेख्ने भनेदेखि, त्यो हामीले अघि मैले के भन्दैछु भनेदेखि, जब हामीहरू यो बिजनेसको हिसाब गर्छौँ नि, बिजनेसको हिसाब गर्दा यो एलायबल डिडक्सनमा सबैभन्दा सुरुमा कस्ट अफ ट्रेडिङ स्टक निकाल्नु पर्ने हुन्छ क्या। सुरुमा के गर्नु पर्यो अरे, कस्ट अफ ट्रेडिङ स्टक, कस्ट अफ ट्रेडिङ स्टक भनेर निकाल्नु पर्ने हुन्छ। यसलाई घटाउनु पर्ने हुन्छ, ट्रेडिङ स्टक। सर्टकटमा यसलाई सिटिएस भन्छ हैन। यसलाई वर्किङ नोट 1 मा गरेर देखाइदिने क्या, वर्किङ नोटमा गएर देखाइदिनु पर्ने हुन्छ। त्यही भएर वर्किङ नोटमा 1 मा के गर्छौँ हामीहरू, क्यालकुलेसन अफ कस्ट अफ ट्रेडिङ स्टक भनेर भनिदिन्छौँ। यो कस्ट अफ ट्रेडिङ स्टक भनेर यसरी देखाइदिन्छौँ क्या, कस्ट अफ ट्रेडिङ स्टक भनेर लेखिदिन्छौँ। कस्ट अफ ट्रेडिङ स्टक भनेको के रहेछ, सिटिएस भनेर यसरी भनिदिन्छौँ। यो हामीहरूको एउटा वर्किङ नोट हो। अब यो कस्ट अफ ट्रेडिङ स्टक निकाल्नका लागि पार्टिकुलर रुपिज भनेर एउटा सानो कोलम बनाइदिए पनि भयो, त्यो बनाउनै पर्छ भन्ने यहाँनिर जरुरी चाहिँ छैन ल। त्यो नबनाउँदाखेरि मार्क्स काट्ने भन्ने कुरा केही हुँदैन। जस्तो सजिलो हुन्छ, जुन तरिकाले तपाईहरुलाई इच्छा लाग्छ त्यही तरिकाले गर्नु होला। यहाँनिर चाहिँ मैले अलिकति सानो यहाँ एउटा कोलम बनाइदिएँ ल, थोरै सानो कोलम बनाइदिँदाखेरि चाहिँ अलिकति राम्रो जस्तो पनि देखिन्छ हैन। त्यही भएर टाइम कति पनि जाँदैन, 5-6 सेकेन्डमा यो हामीहरू कोलम तान्न सटसटी तान्न सकिहाल्छौँ नि। यसरी तानिदिने हैन, यो यस्तोरी बनाइदिने ल। कस्ट अफ ट्रेडिङ स्टक भनेर वर्किङ नोटमा गर्नुपर्ने हुँदो रहेछ ल, PARTICULAR, पार्टिकुलर अनि रुपिज। अब यो कस्ट अफ ट्रेडिङ स्टक गर्नको लागि नि हामीले फर्स्ट क्लासमा पनि डिस्कस गरेका थियौँ हैन। तपाईहरुलाई म प्रत्येकचोटि सेयर गर्दै जान्छु हैन। देखियो भनेदेखि यसरी हेर्दाखेरि अलिकति प्रभावकारी ढङ्गबाट हामीहरू बुझ्न सक्छौँ। कस्ट अफ ट्रेडिङ स्टक निकाल्न सबैभन्दा सुरुमा ओपनिङ स्टक, त्यसमा पर्चेज जोड्ने, वेजेसहरू जोड्ने, क्यारिज इनवर्डहरू जोड्ने, म्यानुफ्याक्चरिङ एक्सपेन्सेसहरू जोड्ने हैन। यो फ्याक्ट्रीसित रिलेटेड क्या, उत्पादनको प्रक्रियामा भएका सम्पूर्ण खर्चहरूलाई जोड्ने, अनि क्लोजिङ स्टकलाई घटाएर कस्ट अफ ट्रेडिङ स्टक हामीले पत्ता लगाउनु पर्ने हुन्छ। अब यसको बारेमा छलफल गर्दै जाउँ। सबैभन्दा सुरुमा ओपनिङ स्टक भनेर लेखिदिने, सबैभन्दा सुरुमा के लेख्ने, ओपनिङ स्टक भनेर लेखिदिने। अब ओपनिङ स्टक भनेर लेख्यो, यहाँनिर हामीलाई ओपनिङ स्टक, यो ओपनिङ स्टक दिएको छ 1,50,000। ओपनिङ स्टकको बारेमा एडिसनल इन्फर्मेसनमा केही न केही कुरा हामीलाई भनेको रहेछ, किनभने अघि नै हामीले राइट लगाइसकेका छौँ। ओपनिङ स्टक दिएको छ 1,50,000 दिएको छ। अब एडिसनल इन्फर्मेसनमा के भन्दियो त हामीलाई भनेदेखि, स्टक एट ओपनिङ एन्ड क्लोजिङ डे, त्यो ओपनिङ डे र क्लोजिङ डेको स्टक, यानि कि ओपनिङ स्टक र क्लोजिङ स्टक अफ द एकाउन्टिङ इयर ह्याड ओभर भ्यालुड 10% एबोभ द कस्ट प्राइस। ओभर भ्यालुड भएको छ, 10% ओभर भ्यालुड भएको छ क्या। अब हामीलाई ओभर भ्यालुड पनि भनेको हुनसक्छ र अन्डर भ्यालुड पनि भनेको हुनसक्छ। अब ओभर भ्यालुड भन्दा के गर्ने र अन्डर भ्यालुड भन्दा के गर्ने, त्यसको बारेमा पनि अब हामीहरू डिटेलमा सिकिहाल्छौँ। अहिले चाहिँ ओभर भ्यालुड 10% भनेको छ नि, 10%ले ओभर भ्यालुड भयो अरे। जहिले पनि सुरुको पर्सेन्टेज भनेको 100% हुन्छ। एउटा कुरा हामीले के थाहा पाउनु पर्छ भने, बेसिक पर्सेन्टेज भनेको 100 हुन्छ। ओभर भ्यालुड भन्यो भने त्यो 100%मा थपिन्छ क्या। अब 100%मा 10% ओभर भ्यालुड भयो भने 100मा 10 थपियो क्या, 110% भएको रहेछ। त्यही भएर ओभर भ्यालुड भन्यो भने चाहिँ के गर्नु पर्यो, जति एमाउन्ट दिएको छ हैन, त्यसलाई डिभाइडेड बाई 110 इन्टु 100, हामीले चाहिँ जहिले पनि 100%मा कन्भर्ट गर्नुपर्ने हुन्छ क्या, 100% निकाल्नुपर्ने हुन्छ। ओभर भ्यालुड भन्यो भने यसरी गर्ने हैन, 10% ओभर भ्यालुड भन्यो भने जति एमाउन्ट दिएको छ डिभाइडेड बाई 110 इन्टु 100 गर्ने। कहिलेकाहीँ 15% ओभर भ्यालुड भनिदिन्छ, 15% ओभर भ्यालुड भन्यो भने जति एमाउन्ट दिएको छ डिभाइड बाई 115 इन्टु 100 गरिदिने। कहिलेकाहीँ 20% ओभर भ्यालुड भनिदिन्छ। हो यसरी 20% ओभर भ्यालुड भनेको छ भने जति दिएको छ त्यसलाई डिभाइड बाई 120 इन्टु 100, जतिखेर यतापट्टि चाहिँ 100 ले मल्टिप्लाई गर्नुपर्ने हुन्छ। र
हामीलाई अन्डर भ्यालुड भनौँ भने चाहिँ के गर्ने, मानिलिउँ 10% अन्डर भ्यालुड भनौँ अरे। अन्डर भ्यालुड भनेको कम्ती 100% हुन्छ, 10% अन्डर भ्यालुड भयो भने 10% घटाउने, 100 मा 10 घटाउँदाखेरि 100 मा 10 घटाउँदाखेरि 90 हुन्छ। त्यही भएर जति एमाउन्ट दिएको छ त्यसलाई 90 ले भाग गर्ने इन्टु 100 ले गुणा गर्नुपर्ने हुन्छ। मानिलिउँ 30% अन्डर भ्यालुड भनौँ अरे 100 हुन्छ। अब 30% अन्डर भ्यालुड भनौँ भने 100 मा 30 30 घटाउने 70 हुन्छ। त्यही भएर जति एमाउन्ट दिएको छ त्यसलाई 70 ले भाग गर्ने इन्टु 100 ले गुणा गर्नुपर्ने हुन्छ। अन्डर भ्यालुड भन्दा के गर्ने, ओभर भ्यालुड भन्दा के गर्ने हामीले बुझ्यौँ त्यो पर्सेन्टमा दिँदाखेरि क्या। मानिलिउँ यसरी 10% ओभर भ्यालुड भनेको छ भने जति दिएको छ डिभाइड बाई 110 इन्टु 100 ओभर भ्यालुड भनौँ भने यसो गर्ने। कहिलेकाहीँ चाहिँ एमाउन्टमा पनि दिन्छ क्या हामीलाई। ल मानिलिउँ क्वेसनले के भनिदिन्छ भने ओपनिङ स्टक ओभर भ्यालुड बाई 10,000 भनिदिन्छ, 10,000 ले ओभर भ्यालुड भयो भनिदिन्छ। अब 10,000 ले ओभर भ्यालुड भयो भनेको छ भने जति एमाउन्ट दिएको छ नि त्यसमा 10,000 घटाइदिने। ओभर भ्यालुड भएको छ भने त अब मेन्टेन गर्नका लागि त हामीले घटाउनु पर्यो नि त। कहिलेकाहीँ ओपनिङ स्टक ओभर भ्यालुड बाई 50,000 भनिदिन्छ, 50,000 ले ओभर भ्यालुड भएको छ भने अब त्यो ओभर भएकोलाई त घटाउनु पर्यो नि त, धेरै ओभर हुन दिनु त आउँदैन। त्यही भएर ओभर भ्यालुड बाई 50,000 त्यसरी एमाउन्टमा दियो भने जति दिएको छ त्यो 50,000 हामीले घटाउनु पर्ने हुन्छ। कहिलेकाहीँ चाहिँ के भनिदिन्छ भने नि अलिकति जिगज्याग जस्तो भए पनि यसलाई चाहिँ अलिकति बेसिक कन्सेप्ट मानेर हामीले ख्याल गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ चाहिँ के भनिदिन्छ भने ओपनिङ स्टक अन्डर भ्यालुड बाई 20,000 भनिदिन्छ। अन्डर भ्यालुड कम्ती भएको छ 20,000 ले कम्ती भएको छ भनिदियो भने त्यो 20,000 लाई हामीले जोड्नुपर्ने हुन्छ। यति यो चारवटा कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। ल ओभर भ्यालुड बाई 10% अथवा ओभर भ्यालुड बाई 15% भनौँ भने यसरी पर्सेन्टेजमा ओभर भ्यालुड दियो भने त्यसलाई ट्रिटमेन्ट गर्ने तरिका हामीले जानिहाल्यौँ। पर्सेन्टेजमा अन्डर भ्यालुड भनौँ भने पनि त्यसलाई ट्रिटमेन्ट गर्ने तरिका जानिहाल्यौँ। एमाउन्टमा ओभर भ्यालुड र एमाउन्टमा अन्डर भ्यालुड भनौँ भने पनि कसरी ट्रिटमेन्ट गर्ने रहेछ भन्ने कुरा पनि हामीले जान्यौँ। यसको बारेमा हामीहरू मोर डिटेलमा छलफल फेरि गर्ने नै छौँ। ल फेरि यो ओपनिङ स्टकमा हामीले अब पर्चेज जोड्नुपर्ने हुन्छ क्या। ओपनिङ स्टकमा के जोड्नु पर्यो, पर्चेज जोड्नु पर्यो। अब यहाँ हेर्ने हामीले गरेका छौँ नि त होइन, यो ओपनिङ स्टकमा पर्चेज जोड्ने भनेका छौँ नि त होइन। अब ओपनिङ स्टकमा पर्चेज जोड्नु पर्यो, पर्चेज भनेर दिएको रहेछ त्यो निकालिदिइहालौँ न कति आउने रहेछ एमाउन्ट त्यो पनि क्यालकुलेसन गर्दै जाउँ। 1,50,000 डिभाइड बाई 110 1,50,000 डिभाइडेड बाई 110 इन्टु 100 गरिदिने। फेरि कहिलेकाहीँ यो एक्जाममा यस्तो पोइन्ट देखिसकेपछि नि ला मेरो त हिसाब त सतचोर नै बिग्रियो होला भन्ने त्यो दिमागमा कस्तो त्यो एउटा साइकोलोजिकल इम्प्याक्ट पर्न थालिहाल्छ क्या। बिग्रेको चाहिँ हुँदैन तर ला भन्ने कुरा आइहाल्छ क्या। पोइन्टमा आयो भने पनि नडराउने, यसरी पोइन्टमा आउँदो रहेछ भन्ने कुरा यो हिसाबबाट हामीले जान्यौँ। 1,36,363 आउने रहेछ। 1,36,364 भनेर लेखिने ल, मैले सबै पोइन्टमा लेखिदिनँ। अब 8 पर्चेज ओपनिङ स्टकमा हामीले पर्चेज जोड्नुपर्ने हुन्छ। ओपनिङ स्टकमा यो पर्चेज दिएको छ नि कति 1 10 100 1000 10 लाख 10 लाख 12 लाख दिएको रहेछ हो। यो पर्चेजमा पनि हामीले राइट लगाएका छौँ है। 1 10 100 1000 10 लाख 10 लाख पर्चेजमा पनि हामीले राइट लगाएका छौँ किनभने एडिसनल इन्फर्मेसनमा पर्चेजको बारेमा पनि दिएको छ। पर्चेज भनेको 12 लाख छ। अब पर्चेजको बारेमा के भनौँ त भनेदेखि पर्चेजमा इन्क्लुड यहाँनिर भनेको छ नि पर्चेजमा इन्क्लुड 80,000 पेड टु द सप्लायर इन क्यास भनेको छ। अब यो पोइन्टलाई हामीले अलिकति विस्तृत रूपमा जान्नै पर्ने हुन्छ किनभने यसपालिको मोडल क्वेसनमा पनि हामीलाई क्यास पेमेन्ट भनेर त्यो एउटा पोइन्ट देखाइदिएको छ। मोडल क्वेसनको सल्भ गर्दाखेरि म तपाईँहरूलाई त्यहाँनिर भन्ने पनि छु, अहिले त्यतापट्टि नजाऊँ। अहिले यो क्वेसनमा चाहिँ के विचार गरौँ भने पर्चेजमा इन्क्लुड 80,000 पेड टु अ सप्लायर इन क्यास भनेको छ। अब यो पर्चेजभित्र नि पर्चेज हामीहरूको 12 लाख छ। अब पर्चेजभित्रै इन्क्लुड भएको छ अरे, यहीँभित्र चाहिँ के छ अरे भने 80,000 पेड टु अ सप्लायर इन क्यास भनेको छ क्या। हामीले सप्लायरलाई पैसा तिरेको रहेछ, सप्लायरलाई के तिरेको रहेछ पैसा कति हजार तिरेको रहेछ 80,000 तिरेको रहेछ। अब हामीले के बुझ्नुपर्ने हुन्छ भने नि यदि फेरि म भन्दैछु यदि वार्षिक रूपमा होइन अथवा एक आर्थिक वर्षभरिमा 2 मिलियन अथवा 20 लाखभन्दा धेरै कारोबार गर्ने व्यवसाय छ भने 20 लाखभन्दा धेरै कारोबार गर्ने व्यवसाय छ र त्यस्तो अवस्थामा 50,000 भन्दा धेरै पैसा कुनै शीर्षकमा तिरेको छ भने त्यसलाई हामीले देखाउन पाउँदैनौँ, त्यसलाई हामीले खर्च मान्न पाउँदैनौँ भन्छ क्या। यो हामीले इन्कम ट्याक्स एक्ट 2052 को सेक्सन 21 को 2 मा गएर हेऱ्यौँ भने त्यहाँ पनि प्रष्ट रूपमा हामीले देख्छौँ होइन। त्यो इन्कम ट्याक्स एक्ट 2052 को सेक्सन 21 को 2 मा राखेको प्रोभिजन हो। त्यही भएर हामीले के बुझ्नु पर्यो भने एक वर्षभरिमा 2 मिलियन अथवा 20 लाख क्या 20 लाख 20 लाखभन्दा धेरैको कारोबार गर्ने व्यवसाय छ भने यहाँ त 20 लाखभन्दा धेरैको कारोबार छ नि त, यसको त बिक्री नि 30 लाख 20 हजार छ। बिक्री नि धेरै छ भने अन्य कारोबारले गर्दा त अझै धेरै हुन्छ नि त यसको कारोबार। त्यही भएर एक वर्षभरिमा 20 लाखभन्दा धेरै कारोबार गर्ने कुनै व्यवसाय छ र त्यसले 50,000 भन्दा धेरै
क्यास पेमेन्ट गरेको छ भने हो त्यो क्यास पेमेन्ट गरेको पैसालाई खर्चको रूपमा देखाउन पाइँदैन भन्छ क्या। त्यही भएर यहाँनिर हामीलाई के भनेको छ, अब यो क्वेसनमा त एनुअल ट्रान्जेक्सन भनेको 1 वर्षभरिमा 20 लाखभन्दा धेरै कारोबार गर्ने व्यवसाय रहेछ। अब 1 वर्षभरिमा 20 लाखभन्दा धेरै कारोबार गर्ने व्यवसायले 50,000 भन्दा धेरै क्यास पेमेन्ट गरेको छ भने, क्यासै नगदै दिएको छ भने त्यसलाई खर्चको रूपमा देखाउन पाइँदैन। तर ब्याङ्कहरूको माध्यमबाट भुक्तानी गरेको छ भने चाहिँ त्यसलाई चाहिँ खर्चमा देखाउन पाइन्छ भन्छ क्या त्यो इन्कम ट्याक्स एक्ट 2058ले। ब्याङ्क उनीतिरबाट नि तिरेको छ भने, चेकहरू दिएर तिरेको छ, ब्याङ्किङ ट्रान्जेक्सन प्रयोग गरेर पैसा तिरेको छ भने हो त्यस्तो अवस्थामा चाहिँ खर्च देखाउन पाइन्छ। तर क्यासै तिरेको छ भने चाहिँ नि सप्लायरलाई क्यासै तिरेको छ अथवा सेलेरीहरू पैसै तिरेको छ अथवा वेजेसहरू चाहिँ हामीले क्यासै वितरण गरौँ भने 50,000 भन्दा धेरै चाहिँ नि क्यास पेमेन्ट गरेको कुरा जाँदैन। कस्तो अवस्थामा, वार्षिक रूपमा 20 लाखभन्दा धेरैको कारोबार हुने व्यवसाय छ भने, फेरि म दोहोऱ्याउँदैछु, वार्षिक रूपमा 20 लाखभन्दा धेरैको कारोबार हुने व्यवसाय छ भने हो त्यस्तो व्यवसायले 50,000 भन्दा बढी नगद भुक्तानी गरेको कुरा, नगद तिरेको कुरा त्यसलाई खर्चको रूपमा देखाउन पाइँदैन। त्यही भएर क्वेसनले के भन्नु भने पर्चेजभित्र चाहिँ 80,000 क्यास पेमेन्ट टु सप्लायर छ अरे क्या। पर्चेज इन्क्लुड 80,000 पेड टु अ सप्लायर इन क्यास भनेको छ। अब यो पर्चेज भनेको त हामीहरूको खर्च हो, खर्च 12 लाख छ। यो 12 लाख रुपियाँ खर्चभित्र, किनभने पर्चेज गर्दा त हामीले पैसा भुक्तानी गर्नुपर्ने हुन्छ, यो पर्चेजभित्र चाहिँ 80,000 क्यास तिरेको पनि इन्क्लुड छ अरे। हो त्यो क्यास तिरेको इन्क्लुडलाई चाहिँ खर्चको रूपमा देखाउन पाइँदैन। पर्चेज भनेको 12 लाख खर्च थियो, यही खर्चभित्र 80,000 चाहिँ क्यास पेमेन्ट गरेको कुरा छ। त्यो क्यास पेमेन्ट गरेको कुरालाई चाहिँ खर्चको रूपमा देखाउन पाइँदैन। 50,000 भन्दा धेरै क्यास पेमेन्ट गरेको छ भने यसलाई खर्चको रूपमा देखाउन पाइँदैन। गर्दा 11,20,000 भनेर आउँछ क्या। यसरी मैले तपाईँहरूलाई त्यो फर्स्ट क्लासमा पनि यो पोइन्टको बारेमा भनेको थिएँ होइन। तपाईँहरूले त्यो गुगलमा गएर इन्कम ट्याक्स एक्ट 2058 टाइप गर्नुभयो भने त्यहाँनिर इन्कम ट्याक्स एक्ट 2058 पनि आउँछ। त्यसलाई स्क्रोल गर्दै गर्दै सेक्सन 21 को 2 मा पुग्नु भयो भने यो सबै कुरा भनेको छ। त्यहाँनिर चाहिँ के भनेको छ भनेदेखि नि वार्षिक रूपमा एक आर्थिक वर्षभरिमा 2 मिलियन भन्दा धेरैको टर्नओभर हुने व्यवसाय छ भने, 2 मिलियन भनेको त 20 लाख हो नि त, हो त्यो 20 लाख भन्दा धेरैको कारोबार हुने व्यवसाय छ भने हो त्यस्तो अवस्थामा 50,000 भन्दा धेरै नगद भुक्तानी गरेको कुरा, क्यास तिरेको कुरा जाँदैन, एक्सेप्ट द फलोइङ सर्कमस्टेन्सेस भनेर दिएको छ। त्यसको लागि केही परिधिहरू पनि हामीलाई त्यहाँनिर दिएको छ। हामीले चाहिँ के बुझ्नु पर्यो भने अहिले यति मात्रै के बुझ्नु पर्यो भने एक वर्षभरिमा अथवा एक आर्थिक वर्षभरिमा, पछि म यसको बारेमा डिटेलमा तपाईँहरूलाई पनि भन्छु, एक आर्थिक वर्षभरिमा 20 लाख भन्दा धेरैको कारोबार गर्ने कुनै व्यवसाय छ भने हो उक्त व्यवसायले 50,000 भन्दा बढी नगद भुक्तानी गरेको छ भने हो त्यसलाई खर्चमा देखाउन पाइँदैन। हो त्यस्तो आइटमलाई खर्चमा देखाउन पाइँदैन। अब यो 80,000 अहिले त 50,000 भन्दा धेरै तिरेको छ, यो चाहिँ पर्चेजमा इन्क्लुड छ अरे। पर्चेज भनेको खर्च हो, यो पर्चेजभित्रै 80,000 पनि इन्क्लुड छ भने खर्चमा देखाउन पाइँदैन भनेदेखि त्यहाँबाट हामीले झिकिदिनुपर्ने हुन्छ क्या। पर्चेज भनेको खर्च हो, खर्चमा देखाउन पाइँदैन, यहाँबाट घटाइदिनु पर्यो भने बाँकी 11,20,000 मात्रै हुँदो रहेछ। तर ब्याङ्किङको माध्यमबाट, ब्याङ्कको थ्रोबाट तिरेको छ भने चाहिँ खर्चमा देखाउन पाइन्थ्यो है। ब्याङ्किङको थ्रोबाट, ब्याङ्कको थ्रोबाट तिरेको थियो भने चाहिँ खर्चमा देखाउन पाइन्छ भनेर हामीलाई इन्कम ट्याक्स एक्ट 2058 को सेक्सन 21 मा त्यो प्रोभिजन गरेको छ। त्यहाँनिर अझै धेरै कुराहरू पनि भनेको छ, त्यसको बारेमा म डिटेलमा तपाईँहरूलाई भन्ने नै छु। त्यहाँनिर चाहिँ अझै के भनेको छ भने विदिन अ 10 किलोमिटर होइन, यदि 10 किलोमिटर भित्रै नि 10 किलोमिटर भित्रै ब्याङ्किङ फेसिलिटी उपलब्ध हुँदाहुँदै पनि 10 किलोमिटर भित्र ब्याङ्किङ फेसिलिटी उपलब्ध भएको बेलामा पनि उसले पैसा नगदै पैसा भुक्तानी गर्छ 50,000 भन्दा धेरै भने त्यसलाई चाहिँ खर्चको रूपमा देखाउन पाइँदैन। तर ब्याङ्किङ फेसिलिटी नै उपलब्ध थिएन र उसले पैसा तिरेको थियो भने चाहिँ फेरि खर्चको रूपमा देखाउन पाइन्थ्यो। त्यही भएर यो धेरै कुरा अहिले हामीले बुझ्दाखेरि अलिकति हामीलाई अनौठो जस्तो, अलिकति नौलो जस्तो लाग्छ होइन। त्यही भएर तपाईँहरूलाई यो यस्तो खालको पोइन्ट चाहिँ म तपाईँहरूलाई स्टेप स्टेप गरेर बुझाउँछु। अहिले यो क्वेसनमा चाहिँ के बुझ्ने भनेदेखि वार्षिक रूपमा 20 लाख भन्दा धेरै कारोबार भएको व्यवसायले होइन उक्त आर्थिक वर्षमा 50,000 भन्दा धेरै नगद भुक्तानी गरेको छ भने त्यसलाई खर्चको रूपमा देखाउन पाइँदो रहेन रहेछ। अब यो क्वेसनलाई हामीले हेऱ्यौँ भने यहाँ त वार्षिक रूपमा 20 लाख भन्दा धेरै कारोबार गर्ने हो, यहाँ त बिक्री नै 30,20,000 गरेको छ भने अरू कारोबारले गर्दा अझै धेरै बनाएको छ क्या। 20 लाख भन्दा ठुलै कारोबार गर्ने यो व्यवसाय रहेछ। हो यस्तो अवस्थामा 50,000 भन्दा धेरै क्यास पेमेन्ट गरेको छ भने त्यसलाई खर्चको रूपमा देखाउन पाइँदैन भनेर हामीले अहिले यति बुझ्दाखेरि भयो। त्यही भएर हामीलाई क्वेसनले के भनेको थियो, पर्चेजभित्र 80,000 पेड टु अ सप्लायर क्यास भनेको सप्लायरलाई पैसा तिरेको रहेछ 80,000, त्यो त 50,000 भन्दा धेरै हो नि त। त्यही भएर 50,000 भन्दा धेरै भएको कारणले गर्दा यसलाई खर्चको रूपमा देखाउन पाइँदैन। पर्चेजभित्र इन्क्लुड भएको छ, खर्चभित्र इन्क्लुड भएको छ। त्यही भएर यो 12 लाखमा 80,000 घटाउनु पर्ने हुन्छ, बाँकी 11,20,000 लाई मात्रै हामीले खर्चको रूपमा देखाउन पाउने
रसम। र यो पोइन्टको बारेमा म तपाईहरुलाई इन डिटेलमा फेरि पनि भन्नेछु, किनभने बुझ्नै पर्ने हुन्छ। मोडल क्वेसनमा पनि हामीलाई यो पोइन्ट एउटा राखिदिएको छ, त्यो हामीहरू फेरि डिस्कस गर्ने नै छौँ। र कुनै कुनै बुकमा चाहिँ 30 लाख भन्ने त्यो बेसिस पनि आधार बनाएर गरेको हुन्छ हैन। अब अहिले त्यस्तो 30 लाखको निर्देशिका निकालेको रहेछ भने त्यसको इन्फर्मेसन मैले कतैबाट पाएँ भने तपाईहरुलाई शेयर पनि गरौँला। तर अहिले चाहिँ हामीले त्यही इन्कम ट्याक्स एक्ट 2052 लाई नै फलो गरेर न्युमेरिकल प्रब्लमहरु सल्भ गर्नुपर्ने हुन्छ ल। बाँकी इन्फर्मेसन कुराहरु कहीँ कतैबाट फेला पर्यो भने म तपाईहरुलाई त्यो पनि शेयर गर्दै जान्छु। अहिले त्यो कुरा छोड्दिउँ, अहिले अघिको पोइन्ट बुझौँ, त्यति बुझ्दाखेरि भयो ल। अब हामीहरू यहाँ हेरौँ ल, कस्ट अफ ट्रेडिङ स्टक निकाल्दैछौँ। ओपनिङ स्टकमा पर्चेज भयो, यहाँदेखि पछाडि हामीले अब के गर्नुपर्ने हुन्छ, वेजेज छ भने वेजेजलाई देखाउनु पर्ने हुन्छ। यी वेजेज भनेर आयो, वेजेजको बारेमा एडिसनलमा रहेन रहेछ 4,50,000 भनेर हामीहरू वेजेज देखाइदिन्छौँ। त्यहाँदेखि पछाडि कस्टम ड्युटी भनेर आउँछ, भन्सार महसुल। कस्टम ड्युटी त तिर्नुपर्ने हुन्छ नि त, आउट कन्ट्री बाहिर देशबाट ल्यायो भने पनि हामीले भन्सार महसुल तिर्नुपर्ने हुन्छ हैन। एक प्रदेशबाट अर्को प्रदेश जाँदा पनि त्यो के काट्नुपर्ने हुन्छ नि त, हो त्यस्तो कस्टम ड्युटी, भन्सार महसुल कति रहेछ हामीहरूको 1 लाख रुपैयाँ रहेछ। 1 लाख आयो हैन, यो पनि भयो। अब यो भइसके पछाडि अब सबै सक्यो। अब क्लोजिङ स्टक हामीले घटाउनु पर्ने हुन्छ, लेस क्लोजिङ स्टक। क्लोजिङ स्टकलाई हामीले घटाउनु पर्ने हुन्छ ल। क्लोजिङ स्टक कति दिएको छ त हामीलाई यहाँनेरि? क्लोजिङ स्टक 80,000 दिएको रहेछ। क्लोजिङ स्टक 80,000। हामीलाई क्वेसनले के भनेको थियो? ओपनिङ स्टक एज वेल एज अ क्लोजिङ स्टक ओभर भ्यालु 10% भनेको छ नि। ओपनिङ स्टक र क्लोजिङ स्टक, क्लोजिङ स्टकको बारेमा पनि त राइट छ। ओपनिङ स्टक र क्लोजिङ स्टक ओभर भ्यालुड भएको थियो नि त, ओभर भ्यालुड 10%। अब 10%ले ओभर भ्यालुड हुँदा के गर्ने? 100% हुन्छ। 10 ले ओभर भ्यालुड भयो भने 110 हुन्छ, इन्टु 100 गरेर हामीले गर्नुपर्छ भनेर अघि भर्खरै डिस्कस गरेका थियौँ। त्यो आयो हामीहरूको जम्मा 80,000 रहेछ, डिभाइडेड बाई 110 इन्टु 100 भनेर हामीले गर्नुपर्ने हुन्छ ल। गर्दा 72,727 आउने रहेछ ल। 72,727 आउने रहेछ। यो चाहिँ हामीले घटाएको हो, माइनस गरेको हो। यसरी हामीले कस्ट अफ ट्रेडिङ स्टक निकाल्नुपर्ने हुन्छ। अब कस्ट अफ ट्रेडिङ स्टकमा जाने अरू आइटमहरू पनि हुन्छ नि त, म्यानुफ्याक्चरिङ एक्सपेन्सेस, प्रोडक्सन एक्सपेन्सेस यस्तो थियो भने पनि हामीले कस्ट अफ ट्रेडिङ स्टकमा निकाल्नुपर्ने हुन्छ। अथवा रोयल्टी अन प्रोडक्सन हामीलाई दिएको हुन सक्थ्यो। यहाँ हामीले अस्ति फर्मेट पनि डिस्कस गरेका थियौँ नि, यस्तो पोइन्ट थियो भने चाहिँ हामीले सबैलाई एडजस्ट गर्नुपर्ने हुन्थ्यो। यति नै हामीहरूको के आयो? कस्ट अफ ट्रेडिङ स्टक ल। कस्ट अफ ट्रेडिङ, TRADING ट्रेडिङ स्टक भनेर हामीले निकाल्नुपर्ने हुन्छ। यो हामीहरू के रहेछ? CTS भनेर रहेछ ल। अलिकति धेरै नै हामीले डिस्कस गऱ्यौँ होला, फेरि लामो क्लास भयो भने पनि अल्छी लाग्दो हुन्छ। 1,36,364 भनेर यहाँ हामीहरूको आयो। 1,36,364 भनेर अनि 11,20,000, 11,20,000 1 2 3 फेरि प्लस 4,50,000, 4,50,000 1 2 3 अनि फेरि प्लस 1 लाख रहेछ हैन। 1 लाख 1 10 100 1000 10 लाख, अर्को 72,727, 72,727 भनेर आयो हैन। 72,727 गर्दाखेरि 17,33,637 भनेर हामीले यो के निकाल्यौँ? कस्ट अफ ट्रेडिङ स्टक निकाल्यौँ। हामीहरू अघि के छलफल गर्दै थियौँ भने एक आर्थिक वर्षभरिमा व्यवसायसित जोडिएका सम्पूर्ण आम्दानीमा हैन, उक्त आर्थिक वर्षभरिमा भएका खर्चहरू हामीले लेख्नुपर्छ। सबैभन्दा सुरुमा खर्च लेख्दा एलायबल डिडक्सन, घटाउन पाउने खर्च लेख्दा कस्ट अफ ट्रेडिङ स्टक लेख्नुपर्छ भनेका थियौँ। अब कस्ट अफ ट्रेडिङ स्टक हामीहरूको अहिले यहाँनिर कति आयो त भन्दाखेरि 17,33,637, 17,33,637 आयो हामीहरूको। यहाँनिर लेखिदिन्छौँ 17,33,637 भनेर 37 हैन, 17,33,637 भनेर हामीहरू यसरी लेखिदिन्छौँ। अब अरू खर्च अब सजिलो छ, अब छिट्टो हुन्छ, केही छैन। कस्ट अफ ट्रेडिङ स्टक लेख्यो हैन। अब यो माथिको सक्यो। अब अरू खर्च हेर्ने त सेलेरी भनेर दिएको रहेछ। सेलेरीको बारेमा एडिसनल इन्फर्मेसनमा केही रहेन रहेछ, हामीले राइट लगाएका छैनौँ। 1,20,000 दिएको रहेछ, 1,20,000 भनेर आयो। सेलेरीदेखि अर्को प्रिन्टिङ एन्ड स्टेसनरी भनेर दिएको रहेछ, PRINTING प्रिन्टिङ एन्ड स्टेसनरी, STATIONARY। अब प्रिन्टिङ एन्ड स्टेसनरी त भइहाल्छ नि हैन। व्यवसायसित व्यवसायको काम गरिरहँदा फोटोकपी पेपरहरू चाहिन्छ, डट पेनहरू चाहिन्छ, कापी कलमहरू चाहिन्छ हैन। प्रिन्टिङ एन्ड स्टेसनरी 10,000 भनेर दिएको रहेछ हैन। त्यहाँदेखि पछाडि रेन्ट, रेट्स एन्ड ट्याक्सेस भनेर दिएको रहेछ। रेन्टहरू पनि तिर्नु पर्यो, भाडाहरू पनि तिर्नु पर्यो हैन। रेन्ट, रेट्स एन्ड ट्याक्सेस भनेर दिएको रहेछ हैन। रेन्ट, रेट्स एन्ड ट्याक्सेस भनेर 25,000 भनेर दिएको रहेछ, यो पनि भइहाल्यो। त्यहाँदेखि पछाडि अर्को हामीलाई दिएको रहेछ रेन्ट, रेट्स एन्ड ट्याक्सेस भनेर दिएको थियो। जेनरल रिजर्भ भनेको छ नि। अब यो प्रॉफिटबाट क्रिएट भएको आइटमहरू चाहिँ केही जाँदैन क्या। जति पनि प्रॉफिटबाट क्रिएट भएको आइटम हुन्छ नि, प्रॉफिटबाट क्रिएट भएको मतलब जति पनि रिजर्भहरू राखेको हुन्छ यो सबै प्रॉफिटबाट क्या। जस्तै जेनरल रिजर्भ भयो, रिजर्भ फर फ्युचर लस भयो, रिजर्भ मात्रै भयो हैन, रिटेन अर्निङहरू भयो हैन,
रिजर्भ फर कन्टिन्जेन्सीसहरू भयो, यो रिजर्भको कुरा केही नै जाँदैन हैन, रिजर्भ फर ब्याड डेटहरू भयो। अनि प्रोभिजनको कुरा पनि केही जाँदैन, प्रोभिजन फर ब्याड डेट भयो, प्रोभिजन फर ट्याक्स भयो, प्रोभिजन फर डिभिडेन्ड भयो, प्रोभिजनको कुरा पनि केही जाँदैन, रिजर्भको कुरा पनि केही जाँदैन भनेर हामीले बुझ्नुपर्ने हुन्छ। यो जेनरल रिजर्भ चाहिँ जाँदैन, तर जेनरल रिजर्भमा हामीले राइट लाएका छौँ, यसको बारेमा केही न केही एडिसनल इन्फर्मेसनमा छ। के चाहिँ रहेछ अब त्यसको बारेमा हेर्छौँ ल। जेनरल रिजर्भको बारेमा जेनरल रिजर्भ हामीले यो पोइन्टलाई लेखिसक्यौँ है। अनि सन्ड्री रिसिप्टभित्र इन्क्लुड 15,000 एज अ रिफन्ड अफ इन्कम ट्याक्स, सन्ड्री रिसिप्टभित्र रिफन्ड अफ ट्याक्स चाहिँ इन्क्लुड थियो। कहिले पनि रिफन्ड अफ ट्याक्सलाई इन्क्लुड गर्न पाउँदैनौँ, त्यही भएर हामीले घटायौँ क्या। यो रिफन्ड अफ इन्कम ट्याक्स त गएन नि त, एकछिनमा त्यसको बारेमा हामीहरू लेखौँला हैन। यो पोइन्ट पनि हामीले लेखिसक्यौँ। जेनरल रिजर्भ, त्यो जेनरल रिजर्भ चाहिँ जाँदैन, तर त्यो जेनरल रिजर्भभित्र 5,000 एज अ प्रोभिजन फर ब्याड डेट भनेको छ क्या। जेनरल रिजर्भभित्र इन्क्लुड छ अरे, जेनरल रिजर्भभित्र जेनरल रिजर्भ त जाँदैन, तर त्योभित्र 5,000 प्रोभिजन फर ब्याड डेट छ अरे। अब प्रोभिजन फर ब्याड डेट पनि त जाँदैन नि त, प्रोभिजनको कुरा पनि केही जाँदैन, त्यही भएर यो पोइन्ट पनि सक्यो हैन। हामीलाई त्यतिकै कन्फ्युज पार्न एडिसनलमा त्यो दिएको रहेछ। अर्को लिगल एक्सपेन्सेस भनेर दिएको रहेछ। अब लिगल एक्सपेन्सेस जान्छ, त्यसको बारेमा के भनेको छ हामीहरू हेर्छौँ ल बिस्तारो ल। लिगल एक्सपेन्सेस भनेको रहेछ। अब लिगल एक्सपेन्सेसको बारेमा के दिएको छ हेर्छौँ पहिले हामीहरू यतापट्टि, कहाँनिर दिएको रहेछ लिगल एक्सपेन्सेस, यहाँनिर दिएको रहेछ ल। लिगल एक्सपेन्सेस इन्क्लुड 4,000 फर इन्कम ट्याक्स अपिल भनेको छ। अब यहाँ लिगल एक्सपेन्सेस जति छ नि, यहाँ लिगल एक्सपेन्सेस कति छ त भनेदेखि लिगल एक्सपेन्सेस भनेको यो 10,000 होला हैन, लिगल एक्सपेन्सेस 10,000 होला, यो 10,000 लिगल एक्सपेन्सेस रहेछ। अब यो लिगल एक्सपेन्सेसभित्र के इन्क्लुड रहेछ, लिगल एक्सपेन्सेस इन्क्लुड 4,000 फर इन्कम ट्याक्स अपिल, लिगल एक्सपेन्सेसभित्र 4,000 इन्कम ट्याक्स अपिल इन्क्लुड। त्यो इन्कम ट्याक्स अपिल सित जोडिएका खर्चहरू, ट्याक्सको अपिलमा भएको खर्चहरू जाँदैन क्या, त्यही भएर हामीले घटाउनु पर्यो। लिगल एक्सपेन्सेसभित्र इन्कम ट्याक्स अपिलमा भएको खर्च पनि छ, यो 10,000 भित्र 4,000, यो 4,000 पनि 10,000 भित्रै इन्क्लुड भएको छ, अनि त्यसलाई एक्सक्लुड गर्नुपर्ने नि त, हटाउनु पर्ने हुन्छ, घटाउनु पर्ने हुन्छ, त्यो घटायौँ। अनि अझै के पनि लिगल एक्सपेन्सेसभित्र 4,000 इन्कम ट्याक्स अपिल हैन, द्याट इज ए अपिल एगेन्स्ट द ट्याक्स अफिसर, ट्याक्स अफिसरलाई त्यो अपिल गरेको रहेछ हैन ट्याक्सको बारेमा। एन्ड 3,000 फर डिफेन्डिङ द टाइटल अफ द बिजनेस एसेट्स। अब डिफेन्ड भन्छ नि, फुटबलमा पनि डिफेन्ड भन्ने सुन्नुभएको छ होला नि, त्यो गोलको पोस्टको छेउछेउमा डिफेन्ड बसेको हुन्छ नि त, गोल अरूले लगाउँछ कि भनेर त्यो प्रतिरक्षा गर्नको लागि बसेको हुन्छ नि त त्यो डिफेन्डरहरू हो। यहाँ पनि त्यस्तै हो, त्यहीसित कनेक्ट भएर बुझ्न हामीहरू सक्छौँ। जस्तै यो लिगल एक्सपेन्सेसभित्र नि, लिगल एक्सपेन्सेसभित्र 4,000 इन्कम ट्याक्स अपिलको कुरा इन्क्लुड थियो, त्यसलाई इन्क्लुड गर्न पाइँदैन, त्यसलाई हामीले घटाइदिउँ। अनि एन्ड 3,000 फर डिफेन्डिङ द टाइटल अफ बिजनेस एसेट्स, त्यो बिजनेस एसेट्सको रक्षा गर्नको लागि भएको खर्च पनि 3,000 रहेछ। अब बिजनेस एसेट्सको रक्षा गर्नको लागि भएको खर्च त बिजनेससितै रिलेटेड खर्च हो नि त, त्यही भएर यो 3,000 पनि यहीँभित्र इन्क्लुड छ, त्यो इन्क्लुड हुन पाउँछ क्या, त्यसलाई चाहिँ घटाइराख्नु पर्दैन, त्यो व्यावसायिक खर्चै हो भनेदेखि यहाँ 6,000 मात्रै आउने रहेछ। डिफेन्डिङ द टाइटल अफ बिजनेस एसेट्समा भएको खर्च क्या, बिजनेस एसेट्सको रक्षा गर्न भएको खर्च, यो 10,000 भित्र 4,000 पनि इन्क्लुड थियो र 3,000 पनि इन्क्लुड थियो। यो 4,000 चाहिँ इन्क्लुड हुनु हुँदैन, इन्कम ट्याक्सको इन्क्लुड हुँदैन, त्यही भएर घटायौँ। अर्को चाहिँ इन्क्लुड हुँदा हुन्छ क्या, त्यो डिफेन्डिङ द टाइटल अफ बिजनेस एसेट्स भनेको व्यावसायिक खर्च हो, त्यसलाई चाहिँ हामीले घटाउनु पर्दैन। अब यहाँ हेर्ने ल, यो पनि सकियो होइन। अथवा यो घटाएर फेरि लेख्दा पनि हुन्छ, जस्तै लिगल एक्सपेन्सेसमा 10,000मा यो 4,000 घटाइदिने, अनि डिफेन्डिङ द टाइटल अफ बिजनेस एसेट्सको त्यो 3,000 पनि घटाइदिने। अब यो 4,000 त जाँदैन, त्यसलाई लेख्न पाइएन। अब त्यो 3,000 घटाएका छौँ भने फेरि एक्सपेन्सेस रिलेटेड टु डिफेन्डिङ द टाइटल अफ बिजनेस एसेट्स भनेर फेरि 3,000 लेख्दाखेरि हुन्छ, फेरि लेख्नु त्यो झ्याउ हुन्छ नि त, बरु त्यसको साटो त्यो माथि नै नघटाइदिने, सकिहाल्यो ल। अब यहाँ हेर्ने, यो पनि सक्यो होइन, लिगल एक्सपेन्सेसको पनि सक्यो। डोमेस्टिक एक्सपेन्सेस जाँदैन, तर यो डोमेस्टिक एक्सपेन्सेसमा हामीले राइट लाएका छौँ, यसको बारेमा केही न केही भनेको होला। अब डोमेस्टिक एक्सपेन्सेसमा 40,000 डोनेसन पेड टु द पब्लिक स्कुल, पब्लिक स्कुललाई दिएको डोनेसन रहेछ। डोनेसन दिएको कुरा स्टेप 2 मा जान्छ क्या, यहाँ जाँदैन। डोनेसनहरू दिएको, एक्जम्सनहरूको कुरा, लाइफ इन्सुरेन्स, हेल्थ इन्सुरेन्सहरूको कुरा त हामीहरूको स्टेप 2 मा जाने हो नि त। फेरि एकचोटि मलाई सेयर गर्न मन लाग्यो, यहाँ हेर्ने त यो डोनेसन होइन, लाइफ इन्सुरेन्स, हेल्थ इन्सुरेन्सहरू भनेको त हामीहरूको स्टेप 2 मा जाने हो, त्यो भएर स्टेप 2 मा हामीहरू त्यो रुललाई फलो गर्छौँ होइन, त्यो पनि भयो ल। डोमेस्टिक एक्सपेन्सेस पनि गएन। ब्याड डेट भनेको छ, अब ब्याड डेट मात्रै भनेको चाहिँ जान्छ है, ब्याड डेट भनेर दिएको रहेछ। ब्याड डेट कति दिएको रहेछ हामीहरूलाई, ब्याड डेट फेरि यताउता भइदियो भने भरे कहाँको मिस्टेक भइदिन्छ है। ब्याड डेट 15,000 भनेर दिएको छ, ब्याड डेटको बारेमा तल दिएको रहेन रहेछ, हामीले राइट लगाएका छैनौँ। अनि इन्ट्रेस्ट एक्सपेन्सेस भनेको छ, अब ब्याज पनि त तिर्नु पर्यो, इन्ट्रेस्ट एक्सपेन्सेस भनेर दिएको छ। ऋण लिएको हुन्छ, ऋण लिइसकेपछि ब्याज तिर्नै पर्ने हुन्छ। इन्ट्रेस्ट एक्सपेन्सेस भनेको 12,000 भनेर दिएको
रहेछ, यो 12,000 भनेर आयो। त्यहाँदेखि पछाडि अर्को हामीहरूलाई पेनाल्टी फर भायोलेटिङ रुल्स एन्ड रेगुलेसन भनेको छ नि, भायोलेटिङ क्या। अब त्यो हामीले त्यो आर राजकुमार फिल्म हेरेका छौँ भने त्यहाँनिर के हिरोले एउटा डाइलग बोल्छ नि, साइलेन्ट हो जाओ वरना मैं भाइलेन्ट हो जाऊँगा भन्छ नि। भाइलेन्ट हो जाऊँगा मतलब तोडिदिन्छु, फोडिदिन्छु, निचोडिदिन्छु हो, त्यस्तो कुरा गर्न खोजेको क्या। अब यो बिजनेसको रुल्सहरू नि तोडो फोडो निचोडो हो, यो रुल्स रेगुलेसनहरू तोडो भनेदेखि पेनाल्टी त लाग्छ नि त, फाइनहरू त लाग्छ नि त। हो त्यो पेनाल्टीहरू फाइनहरू लागेको कुरालाई हामीले खर्चमा देखाउन पाउँदैनौँ क्या। त्यही भएर यहाँ के भनौँ, पेनाल्टी फर भायोलेटिङ रुल्स एन्ड रेगुलेसन, त्यो रुल्स रेगुलेसनहरूलाई तोडिदियो फोडिदियो निचोडिदियो हो, त्यस्तो काम गरेछ। अब त्यो उसको गल्तीले भएको खर्चलाई त्यो व्यावसायिक खर्चमा देखाउन पाउँदैन क्या। सबै कुरालाई खर्चमा देखाउँदै जाने हो भने नाफा कम्ती हुन्छ, नाफा कम्ती भइसकेपछि राज्यले कर पाउने भनेको त नाफाबाट हो नि त। नाफै कम्ती भइसकेपछि सबैलाई खर्चमा देखाउँदै गयो, उसले गरेको त्यो बिजनेस होल्डरले गरेको खर्चलाई, गल्तीबाट भएको खर्चलाई पनि खर्च मान्दै जाने हो भने अन्तिममा नाफै रहँदैन क्या, उल्टै घाटा हुन्छ। घाटा भएपछि त राज्यले करै पाउँदैन नि त। त्यही भएर यस्तो कुरालाई चाहिँ खर्चमा देखाउन पाइँदैन ल। पेनाल्टी फर भायोलेटिङ रुल्स एन्ड रेगुलेसनलाई त्यो रुल्सहरू रेगुलेसनहरू तोडिदियो फोडिदियो मानेन भने अनि पेनाल्टी त तिर्नुपर्छ नि, त्यसलाई चाहिँ खर्चमा देखाउन पाइँदैन। यो पनि सक्यो। रिजर्भ फर इन्कम ट्याक्स, अब रिजर्भहरूको कुरा त जाँदै जाँदैन, प्रोभिजनहरूको कुरा रिजर्भहरूको कुरा त जाँदै जाँदैन होइन। रिजर्भ फर इन्कम ट्याक्स, तर यहाँ राइट लगाएका छौँ नि त हामीले। यो रिजर्भ फर इन्कम ट्याक्समा के भनेको छ त भनेदेखि यहाँ कहीँनिर यहाँ भनेको होला, रिजर्भ फर इन्कम ट्याक्समा हामीले राइट लगाएका छौँ होइन। जेनरल रिजर्भ इन्क्लुड 5,000, यो अघि हामीले लेखिहाल्यौँ। रिजर्भ फर इन्कम ट्याक्स भनेर भनेको छ, यहाँनिर दिएको थियो है। यो डिप्रिसिएसन अन एसिड्स, अब एसिड्सको डिप्रिसिएसन, यो पोइन्टसित जोडेको थियो त्यसलाई। डिप्रिसिएसन अन एसिड्स, एसिड्सको डिप्रिसिएसन इन्क्लुडिङ कम्प्युटर सहितको सबै एसिड्सको डिप्रिसिएसन 25,000 चाहिँ हेज बिन चार्ज इन डेबिट साइड एन्ड वाज इन्क्लुडेड अन्डर रिजर्भ फर इन्कम ट्याक्स। हो त्यो रिजर्भ फर इन्कम ट्याक्सभित्र नि सबै एसिड्सको डिप्रिसिएसन 25,000 छ अरे क्या। यो रिजर्भ फर इन्कम ट्याक्स, यो रिजर्भ फर इन्कम ट्याक्स जम्मा 35,000 छ नि, यो 35,000 भित्र 25,000 चाहिँ सबै एसिड्सहरूको डिप्रिसिएसन छ अरे, सबै एसिड्सहरूको डिप्रिसिएसन। अब हामीले यहाँनिर एउटा कुरा बुझ्नुपर्ने हुन्छ क्या, के कुरा बुझ्नुपर्छ भनेदेखि नि, ओए यो डिप्रिसिएसन अफ एसिड्स कम्प्युटर सहितको एसिड्सको डिप्रिसिएसन 25,000 हेज बिन चार्ज इन डेबिट साइड। अब यसरी हामीलाई नि डिप्रिसिएसन हेज बिन अलरेडी चार्ज इन एबोभ स्टेटमेन्ट, अथवा डिप्रिसिएसन हेज बिन चार्ज इन डेबिट साइड, अथवा डिप्रिसिएसन हेज बिन चार्ज इन आइटी एक्ट अथवा इन्कम ट्याक्स एक्ट अनुसारै चार्ज भएको छ, अलरेडी चार्ज इन डेबिट साइड अथवा अलरेडी चार्ज इन एबोभ प्रॉफिट एन्ड लस स्टेटमेन्ट भनेर यसरी माथि अलरेडी चार्ज भइसकेको छ भनेर डिप्रिसिएसन भनौँ भने त्यो अलरेडी एलायबल डिप्रिसिएसन हुन्छ क्या। त्यो चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। यो रिजर्भ फर इन्कम ट्याक्स चाहिँ जाँदैन, रिजर्भ फर इन्कम ट्याक्स चाहिँ जाँदैन, तर यो रिजर्भ फर इन्कम ट्याक्सभित्र चाहिँ 35,000 भित्र 25,000 चाहिँ एसिड्सहरूको डिप्रिसिएसन पनि छ अरे क्या। हो त्यो डिप्रिसिएसनलाई चाहिँ हामीले खर्चमा देखाउनु पर्ने हुन्छ, खर्चमा देखाउन पाउँछौँ। एलायबल डिप्रिसिएसन अफ एसिड्सहरूको, एसिड्स भनेर लेखिदिने कम्प्युटर सहितको क्या, कम्प्युटर सहित इन्क्लुडिङ कम्प्युटर भनेर यसरी लेखिदिने। कति हजार रहेछ डिप्रिसिएसन? 25,000 रहेछ अलरेडी चार्ज क्या। यसरी हामीलाई भनौँ भने त्यो डाइरेक्ट एलायबल हुन्छ। कस्तो अवस्थामा डाइरेक्ट एलायबल हुँदो रहेछ? डिप्रिसिएसन हेज बिन अलरेडी चार्ज इन एबोभ स्टेटमेन्ट, अथवा डिप्रिसिएसन हेज बिन अलरेडी चार्ज इन डेबिट साइड, अथवा डिप्रिसिएसन हेज बिन अलरेडी चार्ज इन एबोभ स्टेटमेन्ट एज पर आइटी एक्ट अथवा इन्कम ट्याक्स एक्ट अनुसार माथि अलरेडी डिप्रिसिएसन चार्ज भइसकेको छ भनेर यस्तो ल्याङ्ग्वेज भन्यो भने चाहिँ त्यो डाइरेक्ट एलायबल हुन्छन्। अन्यथा हामीले एलायबल डिप्रिसिएसन वर्किङ नोटमा गएर निकाल्नुपर्ने हुन्छ। त्यो निकाल्ने प्रोसेस पनि हामीहरू बुझ्नेछौँ ल। एसिड्सहरू किनेको इन्फर्मेसन दिएको हुन्छ, त्यो किनेको इन्फर्मेसनको आधारमा हामीले एलायबल डिप्रिसिएसन निकाल्नुपर्ने हुन्छ। ल यो पनि भयो हामीहरूको होइन, यो पनि सक्यौँ हामीले। अनि अर्को पर्चेज अफ कम्प्युटर, अब यो कम्प्युटर किनेको कुरा जाँदैन क्या। जस्तै यो कम्प्युटर किनेको कुरा होइन, फर्निचरहरू किनेको कुरा, यो क्यापिटल नेचरको एक्सपेन्डिचरभित्र पर्छ क्या। क्यापिटल नेचरको एक्सपेन्डिचरभित्र पर्ने भनेको यस्तो एसिड्सहरू किनेको कुरा, कम्प्युटरहरू किनेको कुरा, भेकलहरू किनेको कुरा एउटा क्यापिटल नेचरको एक्सपेन्डिचर भयो। अनि यो एसिड्सहरू किनेर ल्याएर जडान गर्छौँ नि, त्यसको इन्स्टलेसन चार्ज, इरेक्सन चार्ज, अनि त्यो एसिड्सहरू किन्दा ल्याउँदा लागेको भाडाहरू होइन, त्यो फर्निचरहरू किनेर ल्याउँदा लागेको भाडाहरू पनि त्यो क्यापिटल नेचरको एक्सपेन्डिचरभित्र पर्छ। अनि अर्को एक्सपेन्सेस रिलेटेड टु रेजिङ लोन, जुन हामीहरू ऋणहरू लिन्छौँ नि ब्याङ्कहरूबाट, त्यो ब्याङ्कहरूबाट ऋणहरू लिँदाखेरि त्यो ऋण लिने सिलसिलामा भएको विभिन्न प्रकारको खर्चहरू पनि क्यापिटल नेचरको एक्सपेन्डिचर हो। अनि एक्सपेन्सेस रिलेटेड टु डिस्पोजल अफ बिजनेस लाइबिलिटी भन्छ क्या। बिजनेस लाइबिलिटिजहरू अथवा व्यावसायिक दायित्वहरू पुरा गर्दाखेरि तिर्दाखेरि लागेका खर्चहरू पनि क्यापिटल नेचरको एक्सपेन्डिचर हुन्छन् क्या। हो यस्तो आइटमहरूलाई चाहिँ हामीले खर्चमा देखाउन पाउँदैनौँ। त्यो एकछिनमा हामीहरू हेर्छौँ होइन। पर्चेज अफ कम्प्युटर, अब यो कम्प्युटर किनेको रहेछ, किनेको आधारमा हामीले डिप्रिसिएसन निकाल्नुपर्ने थियो, तर हामीलाई क्वेसनले के भन्यो?
यो कम्प्युटर सहितको सबै एसिड्सको डिप्रिसिएसन हैज बीन अलरेडी चार्ज इन एबोभ डेबिट साइड। अलरेडी माथि डेबिट साइडमा चार्ज भइसकेको छ भने सबैको एलायबल डिप्रिसिएसन अलरेडी दिएको कारणले गर्दा फेरि हामीले कम्प्युटरको निकाल्नु परेन, त्यो सबै कम्प्युटर सहित सबैको हामीहरूको त्यही डिप्रिसिएसन भयो। अनि अर्को अडिट फी भनेर दिएको रहेछ, AUDIT अडिट फी भनेर हामीलाई दिएको रहेछ, अडिट फी भनेर दिएको रहेछ 30,000 हैन। अनि कहिलेकाहीँ चाहिँ हामीलाई के भनिदिन्छ भने त्यो डिप्रिसिएसन हैज बीन अलरेडी चार्ज इन एबोभ डेबिट 25,000 तर त्यहाँनेरि चाहिँ कम्प्युटरको डिप्रिसिएसन छैन भनेर यसरी भनिदिएको थियो भने नि, जस्तै अहिलेको क्वेसनमा हामीलाई यो 25,000 डिप्रिसिएसन चाहिँ हैज बीन अलरेडी चार्ज इन एबोभ डेबिट साइड अनि त्यहाँ चाहिँ एक्सक्लुडिङ कम्प्युटरदेखि बाहेकको मात्रै डिप्रिसिएसन हो भनेको थियो भने कम्प्युटरको छुट्टै हामीले डिप्रिसिएसन निकाल्नु पर्ने हुन्थ्यो। यो किनेको छ नि त, यो किनेको छ नि, कतिमा किनेको छ पर्चेज 50,000मा किनेको छ। अब कहिले किन्यो डेटहरू नदिँदाखेरि बिगिनिङ अफ द इन्कम इयर मानिदिने, साउनमा किनेको रहेछ भन्ने मानिदिने, साउनमा किनेको हो भने 3/3 गरेर गर्नुपर्ने हुन्छ। ओपनिङ WDB छैन यहाँनिर दिएको, एडिसन ड्युरिङ द इयरमा यही 50,000को 3/3 गरिदिने, डिस्पोजल ड्युरिङ द इयर छैन, त्यति गर्दा डिप्रिसिएसन बेसिस एमाउन्ट आउँछ। रेट अफ डिप्रिसिएसन भनेको कम्प्युटरमा 25% हो गरेर हामीले एलायबल डिप्रिसिएसन फेरि निकाल्नु पर्ने हुन्छ। अहिले हामीले त्यो झमेला गर्नु परेन, डिप्रिसिएसन चाहिँ कम्प्युटर सहितको अन्य एसिड्सहरूको अलरेडी हामीलाई दिएको छ। अडिट फी भनेर दिएको रहेछ ल। अब अडिट फी कति हजार दिएको रहेछ हामीलाई, अडिट फी 30,000 दिएको रहेछ। मिसलेनियस एक्सपेन्सेस विविध प्रकारका खर्चहरू ल, मिसलेनियस MISCELLANEOUS मिसलेनियस एक्सपेन्सेस भनेर दिएको रहेछ। मिसलेनियस एक्सपेन्सेस 15,000 भनेर दिएको रहेछ, यो पनि आइहाल्यो। नेट प्रॉफिट भनेको जाँदैन यहाँनिर, नेट प्रॉफिट नेट लसहरूको कुरा हामीहरूको यहाँनिर जाने होइन। खर्चहरू हामीले लेखिसक्यौँ। अब छुटेका खर्चहरू के छन् यो हामीले गरिसक्यौँ। सन्डी रिस्कको बारेमा गरिसक्यौँ। जेनरल रिजर्भ इन्क्लुड प्रोभिजन फर, यो पनि अघि हामीले हेरिसक्यौँ। एक्सपेन्सेस फर रेजिङ लोन भनेको छ नि, अब अघि मैले भनेकै कुरा आयो। एक्सपेन्सेस फर रेजिङ लोन, रेजिङ लोन भनेको बढाउनका लागि, ऋण बढाउनका लागि, फेरि अतिरिक्त थप ऋण लिनका लागि। त्यो ऋण लिने सिलसिलामा भएको खर्च चाहिँ 3500 वाज नट इन्क्लुडेड इन एबोभ स्टेटमेन्ट, माथिको स्टेटमेन्टमा छैन अरे। भने यसलाई हामीले खर्चमा देखाउन पनि पाउँदैनौँ क्या। यो ऋण लिने सिलसिलामा भएको खर्चहरू, एक्सपेन्सेस रिलेटेड टु रेजिङ लोन भनेको ऋण लिने, ऋण थप्ने सिलसिलामा भएको खर्च। अनि एक्सपेन्सेस रिलेटेड टु डिस्पोजल अफ बिजनेस लाइबिलिटी, बिजनेस लाइबिलिटिजहरूलाई डिस्पोज गर्न भएको खर्च। अनि त्यो प्लान्टहरू मेसिनहरू किन्दाखेरि भएको खर्च, प्लान्टहरू मेसिनहरू किन्ने सिलसिलामा भएको खर्च, प्लान्टहरू मेसिनहरू ल्याएर त्यो जडान गर्दा लागेको खर्चहरू, यो सबै क्यापिटल नेचरको एक्सपेन्डिचरभित्र पर्छ। यसलाई हामीले खर्चमा देखाउन पाउँदैनौँ होइन। लिगल एक्सपेन्सेस इन्क्लुड 4,000, यो अघि हामीले लेखिसकिहाल्यौँ होइन। लिगल एक्सपेन्सेसभित्रको कुरा, डिप्रिसिएसनको कुरा पनि हामीले लेख्यौँ। पोल्युसन कन्ट्रोल कस्ट भनेको, अब यो पोल्युसन कन्ट्रोल कस्ट एकछिनमा आउँछ नि त, हामीहरूको त्यसको छुट्टै टपिक छ, फेरि पनि मैले सेयर गर्न चाहेँ यसलाई। पोल्युसन कन्ट्रोल कस्ट भनेको सम्पूर्ण आम्दानी लेख्ने, सम्पूर्ण खर्च घटाउने, त्यति गरेपछि एडजस्टेड ट्याक्सेबल इन्कम बिफोर लस एडजस्टमेन्ट आउँछ। अनि बिजनेसको लस छ भने घटाउने 7 वर्षसम्मको, त्यति गर्दा एडजस्टेड ट्याक्सेबल इन्कम फर PCC एन्ड RD आउँछ। त्यहाँभन्दा पछाडि अनि मात्रै PCC र RD को कुरा एकछिनमा आउँछ ल। पोल्युसन कन्ट्रोल कस्ट र रिसर्च एन्ड डेभलपमेन्ट कस्टको कुरा एकछिनमा आउँछ होइन। नट इन्क्लुडेड, माथि छैन, माथि कहीँ छैन अरे। पोल्युसन कन्ट्रोल कस्ट 2,50,000 वाज नट इन्क्लुडेड इन एबोभ स्टेटमेन्ट, माथिको स्टेटमेन्टमा देखा परेको छैन अरे। भने देखा परोस् कि नपरोस् हामीले छुट्टै एकछिनमा गरिदिनु पर्ने हुन्छ ल यसको। पर्चेज इन्क्लुड 80,000 यो हामीले गरिसक्यौँ होइन। डोमेस्टिक एक्सपेन्सेसभित्र यो डोनेसन दिएको रहेछ, त्यो भएर एकछिनमा जान्छ ल। यति नै रहेछ हामीहरूको खर्चहरू। टोटल एलायबल डिडक्सन हामीले लेखिसक्यौँ। यसलाई के भनिँदो रहेछ, टोटल एलायबल डिडक्सन। स्टेप ख्याल गरौँ त। सबैभन्दा सुरुमा व्यवसायबाट आएको आम्दानी, अनि टोटल डिडक्सन बिफोर PCC एन्ड RD। यो पोल्युसन कन्ट्रोल कस्ट र रिसर्च एन्ड डेभलपमेन्ट कस्टदेखि बाहेकका खर्चहरू हो क्या। यो चाहिँ पोल्युसन कन्ट्रोल कस्ट र रिसर्च एन्ड डेभलपमेन्ट कस्ट त्यो पनि त खर्च हो नि त, तर त्यो PCC र RDदेखि बाहेकका खर्चहरूलाई मात्रै हामीले सुरुमा लेख्नुपर्ने हुन्छ। टोटल एलायबल डिडक्सन, DEDUCTION डिडक्सन बिफोर PCC एन्ड RD भनेर हामीले देखाउनु पर्ने हुन्छ। अब सबै गर्दै जाऊँ ल, तपाईँहरूले पनि यो जोड घटाउ चाहिँ गर्दै जानु, कहिलेकाहीँ मिस्टेक हुनसक्छ। मैले जोड्ने घटाउने सिलसिलामा पनि होइन, त्यो जोड्ने घटाउने त सिम्पल कुरा भइहाल्यो। 17,33,637 फेरि कसरी सिम्पल हुन्छ, एक्जाममा त्यही जोड घटाउमा मिस्टेक भयो भने मार्क्सै आउँदैन भनेर न्यू खोज्ने काम चाहिँ हामीहरू नगरौँ होइन। त्यस्तो न्यू खोज्न चाहिँ नपाए है फेरि यो यतिखेरको समयमा आएर। यति भयो, 17,33,637 भयो। प्लस अर्को कति दिएको रहेछ हामीलाई, सेलेरी भनेको 1,20,000 दिएको रहेछ। बिस्तारो गर्दै जाने, 1,20,000 1 2 3 1,20,000 प्लस फेरि यो 10,000 दिएको रहेछ हामीलाई। के दिएको थियो, 1 10 100,000, 1 10 100,000, 10,000 भइहाल्यो। 25,000 र 6,000ले 31,000 हुन्छ होइन। 25 15ले ल 40,000, 40 र 6ले 46,000 हुन्छ ल। प्लस एकैचोटि 46,000 मैले गरिदिएँ। फेरि प्लस होइन 12,000 दिएको रहेछ, 12,000
फेरि प्लस अनि फेरि 25,000 दिएको रहेछ 25,000 फेरि प्लस 30,000 र 15,000ले 45,000 हुने रहेछ ल 45,000 गर्दाखेरि हामीहरूको 19,91,637 आउने रहेछ ल 19,91,637 आउने रहेछ। अब यो जुन छ नि यो आम्दानी हामीहरूको अघि बिजनेसको आम्दानी आएको छ नि यो आम्दानीमा यो खर्च घटाइदिने क्या कति आउने रहेछ माइनस 33,85,000 आएको रहेछ हैन 33,85,000 भनेर आएको रहेछ 13,93,363 13,93,363 भनेर आएको रहेछ। फेरि एकछिनमा जोडेर पनि हामीहरू हेरौँला यसलाई। अब यति गर्दाखेरि के भयो त हामीहरूको भनेदेखि सम्पूर्ण व्यवसायबाट आएको आम्दानीमा हैन सम्पूर्ण व्यवसायबाट आएको आम्दानीमा सम्पूर्ण व्यवसायसित रिलेटेड घटाउन पाउने खर्चहरू घटाइसकेपछि यसलाई के भनिदो रहेछ एडजस्टेड ट्याक्सेबल इन्कम बिफोर लस एडजस्टमेन्ट भनेर भनिन्छ। यसलाई के भनिन्छ एडजस्टेड ट्याक्सेबल इन्कम बिफोर लस एडजस्टमेन्ट भनेर भनिन्छ क्या बिफोर लस एडजस्टमेन्ट भनेर भनिन्छ हो। अब यहाँदेखि पछाडि हामीले के घटाउनु पर्ने हुन्छ बिजनेस लस घटाउनु पर्ने हुन्छ विदिन 7 इयर पिरियड भन्छ क्या बिजनेस लस भनेर हामीले घटाउँछौँ विदिन 7 इयर पिरियड भन्छ क्या विदिन 7 इयर पिरियड भनेर हामीले यसरी लेख्नुपर्ने हुन्छ 7 वर्षसम्मको हामीले लसलाई घटाउन पाउँछौँ। कति दिएको छ यहाँ हेर्ने त बिजनेस लस विदिन 7 इयर पिरियड भन्छ नि यो क्वेसनमा हामीहरूलाई सायद बिजनेस लस दिएको छैन होला कहीँ छ त बिजनेस लस छैन मैले देखेको छैन है दिएको एकछिनमा भने फेरि त्यसलाई हामीहरू मेन्सन गरिदिउँला ल्याएर राखिदिउँला। अब यो बिजनेस लस घटाइसकेपछि हामीहरूको के आउँछ त बिजनेस लस घटाइसकेपछि एडजस्टेड ट्याक्सेबल इन्कम फर पिसिसी एन्ड आरडी। अब यो एउटा समय सकिन आँट्यो कि यसको बाँकी भाग चाहिँ हामीहरूको अर्को पार्टमा अपलोड हुन्छ ल फेरि त्यो पार्टमा गएर हेर्नु होला किनभने यो क्याप्चरै समयको क्याप्चरै लगभग 56 मिनट जतिको गर्छ एकचोटि मोबाइलले हैन त्योभन्दा अर्को पार्ट चाहिँ अर्को पार्टमा टुक्रिएर बसेको हुन्छ कि अर्को पार्टमा यो सबै एउटै भिडियोमा भएन भने भेट्नु भएन भने योभन्दा जस्ट पछिल्लो पार्टमा गएर हेर्नु होला त्यहाँनिर सबै इन्फर्मेसन कन्टिन्यू गइरहेको हुन्छ ल। अब यहाँ हेर्ने बिजनेस लस 7 इयर पिरियड छैन। अब त्यो बिजनेस लस घटाइसकेपछि हामीहरूको एडजस्टेड ट्याक्सेबल इन्कम फर पिसिसी एन्ड आरडी आउँछ। यसलाई के भनिदो रहेछ एडजस्टेड ट्याक्सेबल इन्कम फर पिसिसी एन्ड आरडी भनिन्छ क्या। अब हामीले यहाँदेखि तलतिर पिसिसी एन्ड आरडी गर्छौँ त्यही 13,93,363 भनेर हामीले यहाँनिर लेखिदिउँ होइन। अब त सकि त गयो केही त छैन। अब यहाँभन्दा पछाडि लेस भनेर हामीहरू गर्छौँ के गरिदिन्छौँ यो एडजस्टेड ट्याक्सेबल इन्कम फर पिसिसी एन्ड आरडी आएपछि एलायबल पिसिसी एन्ड आरडी भनेर गरिदिन्छौँ एलायबल पिसिसी एन्ड आरडी भनेर हामीहरू गरिदिन्छौँ। एलायबल पिसिसी र आरडी भनेको नि पोल्युसन कन्ट्रोल कस्ट रिसर्च एन्ड डेभलपमेन्ट कस्ट भनेको 50% हुन्छ है 50% अफ यसको क्या 13,93,363 को 50% कति आउँछ यसको 50% भनेको भागा 2 गरिदिउँ न त ल एकैचोटि होइन अथवा तपाईहरुले यसको 0.50 अथवा 50 का पनि 100 गर्न सक्नुहुन्छ गर्दाखेरि 6,96,681 भनेर आउने रहेछ 0.5 पनि छ ल 81 अथवा 82 भनेर लेखिदिएँ मैले अथवा एक्चुअल पिसिसी कति दिएको छ एसीटीयूएल एक्चुअल पिसिसी क्वेशनमा कति दिएको छ त हामीलाई एक्चुअल पिसिसी यहाँनिर दिएको छ नि पोल्युसन कन्ट्रोल कस्ट 2,50,000 भनेर दिएको रहेछ 2,50,000 भनेर दिएको रहेछ विच इभर इज लोअर हुन्छ। अहिले आरडी को कुरा छैन ल आरडी को कुरा थियो भने पहिले पिसिसी गर्ने अनि फेरि लेस एलायबल आरडी भन्ने आरडी पनि त्यही 50% हुन्थ्यो यसको एक्चुअल कति दिएको थियो दुईटा मध्ये जुन सानो छ त्यही लेखिन्छ ल गर्दाखेरि यो 2,50,000 भनेर हामीहरूको उता सानो त 2,50,000 छ नि त फेरि एक्जाममा यो सानो ठुलै चिन्न सक्दैनौँ नि फेरि त्यस्तो भयो भने चाहिँ बिजोकेश्वरी महादेव हुन्छ कति आयो 13,93,363 भनेर आयो हैन माइनस 2,50,000 भनेर आउँदाखेरि 11,43,363 कति आयो 11,43,363 भनेर आउने रहेछ 11,43,363 भनेर आउने रहेछ ल यो चाहिँ हामीहरूको के भयो भनेदेखि एसेसेबल इन्कम फ्रम बिजनेस आयो क्या यो पिसिसीहरु घटाइसके पछाडी एसेसेबल इन्कम फ्रम बिजनेस भनेर आउँछ हामीहरूको यसलाई के भनिरहेछ एसेसेबल इन्कम फ्रम बिजनेस भनिरहेछ ल BUSINESS बिजनेस भनेर आयो हामीहरूको 11,43,363 भनेर यसरी आउने रहेछ। आज चाहिँ हामीहरूलाई पानीले पनि अलिकति डिस्टर्ब गरिरहेको छ कि यो माथि बसेर भिडियो बनाउँदाखेरि नि यो माथिबाट पानी दरररर गरेर पुरा डिस्टर्ब पनि भइहाल्छ फेरि आवाज बोलेकै सुनिदैन क्या। अब यहाँ हेर्ने ल यो एसेसेबल इन्कम फ्रम बिजनेस भयो। अब यो बिजनेस गर्ने मान्छेले इन्भेस्टमेन्ट गरेर पनि कमाइराखेको हुन्छ यो चाहिँ हामीले एसेसेबल इन्कम फ्रम बिजनेस भनेर निकाल्यौँ।